नमस्कार, म गणेश घिमिरे यति बेला पर्थ वेस्टर्न अस्ट्रेलियाबाट बोलिरहेको छु। मेरो समयअनुसार अहिले बेलुकाको 8 बजेको छ। नेपालको समयअनुसार बेलुकाको पाउने 6 र न्युयोर्कको समयअनुसार बिहानको 8 बजेको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पेजबाट म यो कोभिड-19 को समयमा लगभग 3 महिना जति लाइभ आइरहेको थिएँ, तर आजबाट भने मैले यो अनैशासकको चुनाव आएको कारणले गर्दाखेरि मैले फरक प्लेटफर्म युज गरिरहेको छु। म केही समय eNeplis.com यो अमेरिकाको वाशिंगटन डीसीमा रहेको पत्रिका हो र यसको पेजबाट र यसैगरी osnepalnews.com भनेको अस्ट्रेलिया सिडनीको वेबसाइट हो, त्यसको पेजबाट दुईटा पेजबाट हामी लाइभ आइरहेका छौँ र यो क्रम केही समय जानेछ। हामी यो पेन्डेमिकको समयमा कोभिड-19 को समयमा संसारभरि रहेका साहित्यकारहरू के गरिरहेका छौँ भनेर मैले आजसम्म 20औं अङ्क गर्दाखेरि मैले 150 जना विभिन्न क्षेत्र र देशका साहित्यकारहरूसँग जोडिसकेको छु। तर आज भने मैले यो आजबाट अलिक फरक तरिकाले 3 जना कविहरूलाई मात्रै मैले निम्ता गर्ने कोसिस गरेको छु, सुरु गरेको छु र त्यसको यो शीर्षक पनि स्रष्टासित 60 मिनेट भनेको छु। म ठ्याक्कै 1 घण्टा जति बस्ने छु। आजको यो पहिलो नयाँ शीर्षक अन्तर्गतको पहिलो बसाइमा भने मैले नेपालबाट विशेष गरी नयाँ पुस्ता र अहिलेको जेनेरेसनमा चाहिँ अहिलेको समयमा सबैभन्दा चलेका प्रतिनिधि कविहरू र हामीले कसैको नाम लिँदाखेरि उहाँहरूको नाम आउँछ, ती व्यक्तित्वहरूलाई मैले जोडेको छु। मेरो पाहुनाहरू आज हुनुहुन्छ मनु मन्जिल। उहाँ नेपालमा इटरीमा बस्नुहुन्छ मैले बुझेसम्म। मैले मनु दाईसँग त मेरो प्रत्यक्ष भेट भएको छैन, तर उहाँ इटरीमा बस्नुहुन्छ। उहाँको कविता र अनुवादमा निकै दखल भएको मैले बुझेको छु र ल्याम्पोस्टबाट खसेको जुन भन्ने किताब चाहिँ उहाँको मैले पढेको थिएँ। मैले उहाँको अरू किताबहरू मैले पढेको छैन, त्यसकारण मैले उहाँलाई यति सम्झेँ र मनु दाईलाई म यस कार्यक्रममा स्वागत गर्छु। दाई, कार्यक्रममा स्वागत छ। थ्यांक यू, धन्यवाद। हजुर दाई आराम हुनुहुन्छ? हजुर एकदमै ठिक छु। दाईका विभिन्न कविताहरू हामी कहिलेकाहीँ सुन्छौँ, प्रवासमा पनि हामी केही कविताहरू निकै मजा चाख लाग्छन् र पटक पटक दोहोऱ्याएर युट्युबमा सुनेका हुन्छौँ। दाईलाई आज पाउँदा खुसी लागेको छ। हजुर धन्यवाद। यसै गरी मसँग ममिला जोशी हुनुहुन्छ। महिला लेखनको क्षेत्रमा ममिला जोशी एउटा सशक्त नारी हस्ताक्षर हो। उहाँ निबन्ध र कवितामा मैले चिने अनुसार बढी दखल भएको मैले पाएको छु र ईश्वरको अदालतमा आउटसाइडरको बयान भन्ने एउटा निबन्ध सङ्ग्रह मैले पाएको थिएँ र उहाँका कविताहरू चाहिँ मैले विभिन्न वेबसाइटमा र विभिन्न माध्यमबाट युट्युबहरूमा मैले पढेको छु र कलासाहित्य.com भन्ने उहाँले चलाउनुहुन्छ, त्यसमा पनि मैले धेरै पढेको छु। म ममिला आजको मेरो अर्को अतिथि ममिला जोशीज्यूलाई पनि म स्वागत गर्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। ममिला दिदीको उहाँको इन्टरनेटको कारण होला, उहाँले मलाई सुन्नु भएको छ? उहाँको थोरै इन्टरनेटको कारण हुन सक्छ। उहाँलाई म यसमा उहाँलाई जोड्ने छु। उहाँको त इन्टरनेट ठिक हुन्जेलसम्म म यति बेला मेरो अर्को पाहुना आज मैले काठमाडौँबाट घनेन्द्र ओझा मैले निम्ता गरेको थिएँ, तर उहाँको विशेष कारणवशले उहाँ उपस्थित हुन सक्नु भएन। मसँग उहाँको ठाउँमा मलाई साथ दिनुभएको छ प्रज्वल अधिकारीले। प्रज्वल अधिकारीको मैले देश हराउनु भन्ने अहिले भर्खर एउटा एकदमै सशक्त कविता मलाई लागेको कविता मैले पढेको थिएँ। उहाँले विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा कविता प्रतियोगिताहरूमा पनि प्रथम भएको मैले देखेको छु। त्यो सशक्त कवि, युवा कवि प्रज्वल अधिकारीजीलाई पनि म कार्यक्रममा स्वागत गर्छु। प्रज्वलजी स्वागत छ। नमस्ते दाइ, धन्यवाद दाइ। यहाँलाई स्वागत छ। मलाई ममिला दिदीलाई पनि म सकेसम्म चाँडै नै उहाँलाई जोड्ने छु। उहाँ अहिले निस्किनु भएको छ। हामी कुरा गर्दै जाउँ। अघि मनु दाईले भन्नुभएको थियो इटरीमा निकै पानी परेको छ भनेर। कस्तो छ दाई अहिले? त त्यहाँ त मनसुन छ पुरै लगभग 10 दिन जति भयो पानी परेको। हिजो र आज चाहिँ अझ विशेष परिरहेछ। अनि बाहिर चाहिँ लकडाउनले मात्रै हिँड्न नदिने होइन, एकदमै बाटाभरि पानी छ। अनि
मतलब घरमा बस्यो एकदम झरीको आनन्द चाहिँ गजबै छ। मैले त्यही कुरा जोड्न खोजेको थिएँ। लकडाउनमा तपाईँहरू यो पेन्डेमिकको लकडाउनमा आफै लकडाउन हुनुहुन्छ, त्यसमाथि हाम्रो तराई क्षेत्र त पानीको त्यो वर्षामा त अर्को जलमय हुन्छ, त्यो फेरि कोशी नदीको नजिक पर्यो, त्यसले पनि अर्को पेन्डेमिकको यो अर्को चाहिँ अवरोध गरेको छ। दाइ कस्तो छ यो पेन्डेमिकको समयमा तपाईँ त एउटा सृजनशील व्यक्तित्व के गर्दै हुनुहुन्छ? यो गणेशजी यो पेन्डेमिक चाहिँ कस्तो खालको पेन्डेमिक पर्यो भने कहिले नसोचेको, कहिले नजानेको, कहिले आशा नगरेको, कुनै एक्सपेक्टेसन नभएको यो पेन्डेमिक टाइम रह्यो। अनि मतलब कस्तो भने थुन्न त थुनिएको, अब यसरी थुनियो कि समयले चाहिँ अरबपति बनायो, समयको अरबपति, टेम्पोरल बिलियोनियर भइयो, अनि कामले चाहिँ कङ्गाल, त्यस्तो बनाएको छ अहिले। अनि यो बेलामा चाहिँ कस्तो भने यो इन्फर्मेसन ओभरलोड भएर हो कि के हो, म चाहिँ अध्ययनलाई एकदमै बढाइराखेको छु, तर कस्तो भने यो सिर्जना चाहिँ कम। मैले जम्मै यो लकडाउनको अवधिभरि एउटा कविता सकेर अनि अर्को कवितामाथि काम गर्दैछु। त्यसमा हुनाले चाहिँ मतलब यो ज्यादै क्रिएटिभ समय हो जस्तो मलाई लागेको छैन। अब बरु कस्तो हुन्थ्यो भने अरू बेलामा जागिर गर्यो अनि कहिले समय पाउला लेख्न पढ्नको लागि भन्ने हुन्थ्यो। त्यो एउटा चाहनाले अध्ययन गर्ने, अनि मतलब बल्ल बल्ल पाएको समयलाई ल 2 लाइन कविता भने पनि लेखौँ, गीत भने पनि लेखौँ भन्ने हुन्थ्यो। अनि त्यो बेलामा चाहिँ अलिकति फरक हुँदो रहेछ। अब अहिले त दिनैभरि समय छ, अनि कतिखेर भागौँ पो लाग्छ बसौँ भन्दा पनि, त्यस्तो छ। भनेपछि कविहरूलाई बढी फुर्सद भयो भने पनि यो समस्या हो दाइ? यस्तो हो गणेशजी, अब यो के छ भने कविता चाहिँ म जस्तो उदाहरणको लागि मेरो चाहिँ कस्तो हुन्छ भने जस्तो कुनै भावनाले मलाई छोएपछि म चाहिँ एकदमै लामो वाकमा निस्कन्छु के, कहिलेकाहीँ 11, 12, 15 किलोमिटर पनि हुन्छ, लामो वाक गर्छु। अब त्यो लामो वाक गर्यो कि पुलिसले भ्यानमा हालेर लगिहाल्छ हगि बाहिर गर्न निस्क्यो भने। अनि अर्को चाहिँ म चाहिँ अब यो एउटा पोएट्स ओडिसी, एउटा कविको यात्रा भने जस्तो मैले चाहिँ के गर्ने गरेको थियो अगाडि भने अफिसको समय सकिएपछि लगभग 4 बजेपछि चाहिँ मैले ठ्याक्क मोबाइल स्विच अफ गर्थेँ गणेशजी, र चाहिँ म उधारो बाइकमा चढेर म एकदम टाढा टाढा यो मतलब भित्री गाउँहरू पहाडको फेदीतिर गएर त्यहाँ धेरै बेर बस्थेँ। अनि राति अबेरतिर म फर्कन्थेँ र बेला बेलामा फर्कँदा चाहिँ म भित्र एउटा कुनै नवीन सोच, नवीन कुरा मतलब त्यो एउटा चाहिँ मतलब मडाइरहेको हुन्थ्यो, र मैले त्यसलाई घरमा आएर बडो आदरपूर्वक हरेक शब्दलाई, मनमा फिल भएको शब्दलाई आदर गरेर मैले लेख्न प्रयास गर्थेँ। अब अहिले त त्यो पनि दिँदैन हगि, फेरि पुलिस भ्यानमा हालेर लगिहाल्छ, अनि पुलिस भ्यानले पनि निकै दुःख दियो। मिठो अनुभव दाइले सुनाउनु भयो। म यति बेला मसँग ममिला जोशीज्यू पनि जोडिसक्नु भएको छ। ममिला दिदी कार्यक्रममा स्वागत छ। अलिक थोरै नमस्ते। हाम्रो पनि नमस्कार। दिदीको अघि म भन्दै थिएँ, दिदीको मैले त्यो ईश्वरको अदालतमा आउटसाइडरको बयान भन्ने निबन्ध सङ्ग्रह त्यो चाहिँ मैले प्राप्त छ। दिदीका कविता सङ्ग्रहहरू त मसँग प्राप्त छैनन्। आज नभए पनि मैले दिदीका अन्य कविताहरू त मैले पहिले पनि सुनेको छु। त्यो बयान त गणेशजी, बयान त उहाँको त्यो आउटसाइडरको बयान त त्यो नेपाली निबन्धको मास्टरपिस हो, मास्टरपिस हो। मैले सुने उहाँ र अरू धेरैजनाले पनि यो बारेमा चाहिँ यो निबन्धको बारेमा कुरा गरेर सुने। साँच्चै नै ती दखल व्यक्तित्वहरू आज पाउँदाखेरि मलाई पनि खुसी लागेको छ। र फेरि पनि म दिदीलाई यो दोहोऱ्याउँछु कि हामी eNeplis.com भन्ने यो अमेरिकाको वासिङटन बेस भएर चलेको एकदमै अमेरिकाको पपुलर पेज हो, र यो नेपालन्युज.com अस्ट्रेलियाबाट हो, यसबाट आइरहेका छौँ। दिदी कस्तो छ अहिले तपाईँलाई चाहिँ यो पेन्डेमिकको समयमा? अघि अनु दाइले भन्नुभएको थियो यो चाहिँ समस्या, बाहिर जाँदा पुलिसले नदिने, बाहिर निस्किन पनि गाह्रो, अहिले पानी परेको छ जलमग्न भएर त्यसको अर्को चाहिँ समस्या छ, पढ्ने काम भएको छ, लेख्नलाई चाहिँ त्यति जुरेको छैन जस्तो खालको त्यो आशय गर्नुभयो। दिदीको चाहिँ कस्तो छ, कतिको भइरहेको छ?
वास्तवमा यो अहिलेको समय भनेको मान्छेले कुनै बेला अत्याचार मान्छेले गरे सायद प्रकृतिमाथि, अहिले प्रकृतिले हामीलाई बन्दी बनाएको छ। पहिले मान्छेले आफ्नो मुठीमा पार्न खोज्यो प्रकृतिलाई, अहिले प्रकृतिले हामीलाई बन्दी बनाएको छ। प्रकृति मस्तसँग डुलेको छ। हेर्नुहोस्, खुला आकाश, नीलो पानी, एकदम मन्द हावा, पुरै ओजन तह पनि केही पुरिँदै गएको अवस्था। तर हामीलाई भने चाहिँ निस्सासिएका छौँ, मानव हामी चाहिँ पूर्ण रूपमा हामी चाहिँ बन्दी भएका छौँ। र यस्तो अवस्थामा अब मनुजीले भने जस्तै बाहिर निस्क्यौँ भने पनि फेरि अब हामी त बन्दी भइहाल्यौँ, हामीलाई फेरि पनि हामीलाई त कठघरामा त उभिहालिन्छ, आखिरमा हामीलाई त ल्याइहाल्छ। त्यस कारणले गर्दाखेरि अहिलेको समय भनेको एउटा मेरो चाहिँ विचारमा है, कोही युद्ध लडिरहेको मान्छेले कविता लेख्दैन। युद्ध हेर्ने मान्छेले लेख्ला, तर युद्ध लडिरहेको मान्छे आफै पात्रतामा हुन्छ भने, ऊ आफै पात्र हुन्छ भने उसले चाहिँ कविता लेख्दैन। तर लेख्नेहरू हुन्छन्। मैले लेख्न नसक्नुको अर्थमा मैले यस्तो भन्न खोजेको होइन। मैले भन्न खोजेको जो युद्ध लडिरहेको हुन्छ उसले कविता कति बेला लेख्ने, एउटा यथार्थ। तर दर्शक बनेर हेर्दा लेख्न सकिन्छ। र यतिखेर हामी चाहिँ यतिखेर काठमाडौँको सन्दर्भमा अरू ठाउँमा भन्दा अलिकति कम त छ, तर पनि सतर्क त रहनै पर्छ। युद्ध त सबैको हो, अदृश्य शत्रुसँगको युद्ध त सबैको हो। र यस कारणले गर्दाखेरि हामीले म पनि एउटा बन्दी भएर बसेको एउटा मान्छेको मानसिकता जस्तो छ, मेरो पनि यथार्थमा त्यस्तै नै छ। र पनि तपाईँ जसरी काम गरिराख्नु भएको छ, मैले पनि लेख्न नसके पनि काम चाहिँ गरिरहेको छु। पत्रिकाको काम गरिरहेको, नेटको पत्रिकाको काम गरिरहेको छु। त्यस कारणले यो हामी पात्रतामा आफू पनि भएको बेलामा लेख्न नसक्नुको पीडाले मैले आफ्नो तर्फबाट आफ्नो तरिकाले जाहेर त गरेँ। तर लेख्न सक्नेहरू पनि धेरै छन् र उहाँहरूलाई त म बधाई नै दिन्छु। तर म चाहिँ आफै नै एक किसिमको मानसिकतामा छु। थ्याङ्क यू दिदी। यस पछाडि म प्रज्वलजी तर्फ जान्छु। प्रज्वलजी त यङ पनि हुनुहुन्छ। यही हामी पनि यङ नै छौँ। होइन, मैले त्यसरी दाइ दिदीलाई यङ अब बुढो हुनुभयो भन्दा होइन, अझ कम्पेयर गर्दा चाहिँ अलिक फरक फिल मात्रै भएको। तर समस्या के छ भने हामीलाई यङ भन्दा प्रज्वलहरूलाई चाहिँ बच्चा भन्नुपर्ने हुन्छ। त्यसैले ठिक छ, रमाइलो भयो। प्रज्वलजी पनि हामी सबै एडल्ट हौँ, 18 वर्ष पुगिसकेका छौँ। त्यस कारणले 18 वर्ष मात्रै 18 वर्ष कटेका छौँ। हामीलाई त्यस पछाडि चाहिँ सबै यो संसारभरिका कुनै पनि देशका कानुनले हामीलाई एडल्ट भनेको छ। हामी एडल्ट हौँ, यति भने। अब प्रज्वलजी तपाईँको चाहिँ कस्तो बितेको छ यो समय? किनभने तपाईँका यो पेन्डेमिकको समयमा चाहिँ मैले विभिन्न कविताहरू मैले विभिन्न माध्यमबाट आइरहेको देखेको छु। तपाईँले लेखिरहनु भएको छ, युट्युबहरू देख्छु। तपाईँ अझ बढी ऊर्जाशील सृजनशील हुनुभएको हो। पहिला त सम्पूर्णमा नमस्कार। एउटा कुरा चाहिँ के भने घनेन्द्र ओझा सर नआइदिनाले आज मलाई एकदम फाइदा भयो। मनु दाइ र ममिता दिदीसँग बसेर यसरी स्क्रिन सेयर गर्न पाउनु चाहिँ ठुलै कुरा हो मेरो लागि चाहिँ। पहिलो चाहिँ त्यो भन्न चाहेँ। अनि त्यस पछाडि मलाई चाहिँ त्यो सुरुमा चाहिँ अलि डर लागेको थियो। त्यो बच्चा अहिले मनु दाइले भने जस्तो बच्चा भएर होला, सुरुमा एकदम डर लाग्यो जस्तो लाग्यो। अनि त्यस पछाडि अचेर आएर चाहिँ अलिक बानी परेर हो कि के हो, त्यो खासै कोरोना अलि यो काठमाडौँमा अहिले दिदीले भने जस्तो त्यति धेरै इफेक्टेड नभएको कारणले पनि हो कि के हो, अलि त्यति डर चाहिँ अलिक कम हुँदै गएको भएर चाहिँ फेरि यो कीर्तिपुरमा बसेर म बेलुका यस्तो जङ्गलहरू छ नजिकै, यताउता घुम्न जाने भएको कारणले मलाई त्यो कोरोना चाहिँ आजभोलि अलिक बिर्सिसकेको अवस्था भएको कारणले अलिअलि लेख्दै पनि छु अनि पढ्दै पनि छु। यस्तै छ। कीर्तिपुर त त्यो कविहरू पनि जन्माउने ठाउँ पनि हो। त्यहाँ युनिभर्सिटी पढ्दाखेरि झुप्प मान्छेहरू बसिरहेका पढिरहेका, अनि त्यो सहरको कोलाहल भन्दा थोरै बाहिर पनि छ। त्यसले पनि कतै ऊर्जा हो त्यो त। तर आजभोलि युनिभर्सिटी चाहिँ नामको मात्रै युनिभर्सिटी भए, सबै राजनीति गर्ने थलो भए बेसी चाहिँ। त्यो त उहाँहरूलाई नै जिम्मा दिउँ, अब उहाँहरूको काम हो त्यो। सानो मान्छे हो नि त, हाम्रो काम गरौँ। साँच्चै नै मिठो अनुभवहरू सुनियो आज। मैले सबै मेरा पाहुनाहरू नेपालबाट हुनुहुन्छ। पहिले थोरै एकवटा कविता सुन्नु, अनि अरू मसँग केही जिज्ञासाहरू छन्। यो लेभलको मैले मन पराएका, मैले जस्तै अन्य पनि धेरै प्रवासमा हुने
नेपाली साहित्य मन पराउने एउटा जमात छ। व्यक्तित्वहरूले मन पराइएका कविहरू को एक एकवटा कविता सुनेपछि नै अरू मलाई केही क्वेसनहरू पनि गर्न मन लागेको छ, के भलाकुसारी छन्। मनु दाइबाटै सुरु गरौँ दाइ। हामीले मैले त दाइका प्राय कविताहरू मन पर्छन् यो भनेर म भन्छु। दाइले के सुनाउनुहुन्छ हामीलाई? म त आज गीत सुनाउँछु। प्रज्वल भाइलाई त थाहै छैन, मोमिलाजीलाई पनि थाहा छैन म गीत पनि लेख्छु भन्ने कुरा चाहिँ। जबकि कविताको लामो यात्रामा छौँ हामी सँगै र उहाँलाई धेरै कुरो थाहा छ, तर गीत चाहिँ लेख्छ भन्ने उहाँलाई पनि थाहा छैन। मैले चस्मा चाहिँ लगाइहालेँ गणेशजी। यो हाम्रो त्यस भएर अघि मलाई के लागिरहेको थियो भने प्रज्वल भाइहरूलाई चाहिँ चस्मा नलाउने युवा, हामीलाई चाहिँ चस्मा लाउने युवा भन्नुपर्छ होला, लाउन पर्ने भन्नु पर्ला। गीत एउटा अलि अगाडि लेखेको थिएँ, यो सुनौ है। यो हतारो सधैँ मलाई नौलो याद भएर आउँछ। यो हतारो सधैँ मलाई नौलो याद भएर आउँछ। जीवन बाँच्नै नपाई बाँचेको भन्न लाउँछ। यो हतारो सधैँ मलाई। बरु भोर बिहान, बरु भोर गएर फेरि फर्केर आँगनमा आउँछ। बरु भोर गएर फेरि फर्केर आँगनमा आउँछ। बरु आँसु बगेर फेरि आँखैको बाटो आउँछ। चोट दिएर जानेको त चोट मात्र याद आउँछ। जीवन बाँच्नै नपाई बाँचेको भन्नु लाउँछ। यो हतारो सधैँ मलाई। म एक किनारा हुँ कि लहर मनसम्म आउँछ। म एक किनारा हुँ कि लहर मनसम्म आउँछ। म एक इसारा हुँ कि एकान्त भेट्न आउँछ। केही छुटेको जस्तो आभास भरिएर आउँछ। जीवन बाँच्नै नपाई बाँचेको भन्नु लाउँछ। यो हतारो सधैँ मलाई। थ्याङ्क यू। आँसु बगेर गएको आँसु पनि त्यही बाटो फर्केर आउँछ। मान्छे मात्रै आउँदैन। यस्ता यस्ता यो कस्तो कस्तो बिम्ब। त्यति आउँछ तर मान्छे आउँदैन। मान्छे मोमिला दिदी, यो मिठो गीत पछाडि आजबाट थाहा भयो मनु दाइ चाहिँ कविता पनि मात्रै होइन गीत पनि लेख्नुहुन्छ। म पनि थाहा नभएर काम गरौँ कि भन्ने लागेको छ। मैले पनि गीत लेखेकी थिएँ र कान्छाले गाउनु भएको हो। अब मलाई त त्यस्तो गाउन त आउँदैन, तर म पनि गीतै गाउँछु। थाहा नभएको कुरा नै भन्नु पर्यो पहिले, त्यसपछि कवितातर्फ जाउँला। म पनि मेरो गीत जो कुमार कान्छाले गाउनु भएको त हो, तर त्यस्तो मैले यताउति त्यो हाम्रो धाउने बानी छैन। बरु 15-20वटा गीत एकैचोटि त्याति दिएँ, त्यो बेग्लै कुरा हो, किन नसोध्नु होला। तर त्यसमध्येको एउटा गीत चाहिँ म तपाईँलाई अहिले सुनाउँछु। तर अलिअलि गाउँछु, नजानी जानी अलिअलि भन्छु है, त्यही गीत हो। त्यो चाहिँ गुरुदेव कामतले चाहिँ स्वर हाल्नुभयो, के अरे सङ्गीत भर्नुभएको हो र गाउनु कुमार कान्छाले हो। रच्ने चाहिँ म आफै परेँ होइन। अब भन्नुभयो गीत आफ्नो त भन्नु पाउनु पर्यो। ल तपाईँलाई थाहा थियो अनुजी? थाहा थिएन, यो त एकदमै नौलो। भाइ थाहा थियो? कहाँ अब सायद हामी म उस्तै भएर जन्मिएकै पो थिएन कि। कति साह्रो पत्ता भएको होला। ल सुन्नु है, ल सुनौ। आँसु आँसु रहेछ जीवन बगिदिन्छ खोला। जिन्दगीका किनारहरू कहाँ भेट्ने होला। जिन्दगीका किनारहरू कहाँ भेट्ने होला। आँसु आँसु रहेछ जीवन बगिदिन्छ खोला।
कोलाहलमा एक्लो लाग्छ आफै कति झस्कु, कोलाहलमा एक्लो लाग्छ आफै कति झस्कु, मनको धुवाँ निस्सासिन्छ एक्लो कति वर्षौं, उर्लिएर कहाँ पुग्छ बगी जाने चोला, जिन्दगीका खुसीहरू कहाँ भेट्ने होला। आफैलाई छल्नु खुसी मेरो होइन, आफैलाई छल्नु छैन, खुसी मेरो होइन, आफै पनि आफ्नो भएन, अरू आफ्नो छैन, सबै हाँसे जस्तो लाग्छ, भित्र कति रोला, सबै हाँसे जस्तो लाग्छ, भित्र कति रोला, जिन्दगीको जितहरू कहाँ भेट्ने होला, आँसु आँसु रहेछ जीवन बगिदिन्छ खोला। धन्यवाद। यो त गजबै छ। अनि आवाज पनि यस्तो मिठो रहेछ। अनि दिदीले त एक दुईवटा एल्बम निकाल्नै पर्ने थियो त्यति बेलै, अहिले पनि निकाले हुने रहेछ। होइन हुँदैन, बच्चामा त मेरो गीतैबाट सुरुवात भएको हो। एकदम राम्रो, होइन आवाज चाहिँ एकदम राम्रो रहेछ। त्यस्तो होइन, ठिकै हो, तर जे होस् हामी कविताका कुरा गर्ने भनेर बसेको, मिठो त यो गीतै पो गाउने जस्तो बनाइदिनु हो, त्यही पनि मिठो लाग्यो। अब यस्तो पारि म प्रज्वलजी तर्फ जान्छु। प्रज्वलजी, हामी पहिलो कविता के सुन्छौँ तपाईँको? हस्, म एउटा कविता सुनाउँछु। हजुर। कविताको शीर्षक हो पाठशालामा। पाठशालामा भनिदिनुहोस् बच्चाहरूलाई, कलिलो घामलाई पानी हाल्नुपर्छ, घाम जवान भएपछि ऊ आफैले पानी पिउन सक्छ। भनिदिनुहोस् बच्चाहरूलाई, कलिलो घामलाई पानी हाल्नुपर्छ, घाम जवान भएपछि ऊ आफैले पानी पिउन सक्छ। यो बच्चा घाम तिमीहरूको आँखाले जन्माउँछ, तिमीहरूकै आँखाको आँगनमा जवान हुन्छ, तिमीहरूकै आँखाको पिँढीमा बुढ्यौली कटाउँछ र तिमीहरू सँगै निदाउँछ। भनिदिनुहोस् केही फरक पर्दैन। सिकाउँदा सिकाउँदा धर्म भन्दा पहिले आस्था सिकाउनुहोस्, पढाउँदा जात भन्दा पहिले मान्छे पढाउनुहोस्, उनीहरूलाई सिमाना नपढाउनुहोस्। भुलेर पनि बच्चाहरूको अघिल्तिर देशलाई गाली नगरिदिनुहोस्, भुलेर पनि बच्चाहरूको अघिल्तिर देशलाई गाली नगरिदिनुहोस्, बरु देशको नक्सा देखाइदिनुहोस्। ग्लोब भन्दा पहिले उनीहरूलाई नलागोस् खोज्नु पर्ने रहेछ मेरो देश, उनीहरूलाई लागोस् देश आमाको पटुका जस्तै आत्मीय। सिकाइदिनुहोस् सिकाइदिनुहोस् राष्ट्रिय गान गाउँदा छातीमा हात राख्न नभुल्नु, बिहानै उठेर गीत सुन्ने बानी बसालिदिनुहोस्। गाउँ जाउँ जाउँ लागोस् उनीहरूलाई, हिउँसँग खेल्न र पहाड चढ्ने हौसला दिनुहोस्, तराईको गर्मीसित परिचित गराइदिनुहोस्। यदि यदि तपाईँले केही गर्नु भएन भने हलो जुवा देख्दा हाँस्न सक्छन् उनीहरू, गुन्यु चोली लगाउन नजान्न सक्छन् उनीहरू, बा आमा देख्दा तर्किन सक्छन् उनीहरू, उनीहरूले देशलाई घृणा गर्न सक्छन्। बच्चाहरूले देश पढिरहेको बेला कृपया हल्ला नगरिदिनुहोस्। धन्यवाद। देश पढिरहेको बेला कृपया हल्ला नगरिदिनुहोस्। देश हिजोआज अलिक बढी नै हाम्रो देश नेपाल अलिकति सिमानामा विभिन्न कारणले दुखेको जस्तो लाग्छ। पक्कै पनि हामीले नानीहरूलाई सिकाउनुपर्छ, देश पढाउनुपर्छ, कृपया हल्ला नगरिदिनुहोस्। मिठो थियो। मैले प्रज्वलजीका कविताहरू मनपर्छन्, मैले धेरै सुनेको छु। हजुर मनु दाइ, अब
थोरै हामी एउटा मलाई प्रसङ्ग निकाल्न मन लाग्यो। मैले दाइले कता कता कविहरूको बारेमा बोलेको सुन्छु अनि एउटा एउटा चित्र आउँछ क्या दाइ दिमागमा। हामी प्रवासमा बसेर पनि जस्तै विभिन्न सङ्घ संस्था छन्। एउटा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने छ, यो 40-45 वटा देशहरूमा फैलिएको छ, त्यसमा म पनि आबद्ध छु। अनि त्यस्तै अन्य सङ्घ संस्थाहरू पनि छन् र व्यक्तिगत रूपमा पनि विभिन्न ठाउँमा बस्ने नेपाली समुदायले त्यहाँ पनि नेपाली साहित्यका कुरा गर्छ र हामी लेख्छौँ, पढ्छौँ, नेपाल पढ्छौँ, यहाँको जनजीवन पनि पढ्छौँ। कता कता त्यो प्रवासमा पनि नेपाल, सानो सानो नेपालहरू कता कता छरि जस्तो लाग्छ। हामीले कल्चर पनि लिएर आएका छौँ। त्यो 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 हामी यहाँ आउँदा पनि तिनी नेपालकै कुरा गर्ने, लेख्ने, पढ्ने। तर मलाई एउटा चित्र के आउँछ भने दिमागमा, कुनै बेला अलिक सानो हुँदाखेरि त्यो म आरआर कलेजमा पढेको, त्यहाँ चाहिँ कहिलेकाहीँ कवि गोष्ठीहरू भइरहन्थे अनि मान्छेहरूले त्यो कता कता सुनिन्थ्यो, कवि भनेको दारी पालेको, अलिकति त्यस्तै कपाल, लुगा दौरा सुरुवाल लगाउने, एउटा एकतिर चाहिँ होइन एउटा झोला बोक्ने, अनि त्यो हात्ती छाप चप्पल जस्तो पड्काउँदै हिँड्ने खालकोलाई अलिक बढी कवि। हजुर, छोरी मान्छे चाहिँ के गर्नु नि? तपाईँको पालोमा दाइलाई मानचित्र त्यस्तो खालको चित्र दिमागमा आउँथ्यो कुनै बेला र त्यो हेर्ने समाजले त्यस्तै के हुन्थ्यो कि जस्तो लाग्छ। र ती हाम्रा पुराना कविहरूले पनि अलिकति लामै दारी पालेका ती महात्माहरूले अहिले चाहिँ आएर कविहरूका र कुनै पश्चिमेली कविहरूको त उनीहरूको प्राइभेट जेटहरू पनि पाइन्छ। के यो कन्सेप्ट हामीले बुझ्न नसकेको हो अथवा यो फेरिएको हो, जमाना फेरिएको हो, के कस्तो लाग्छ दाइ? अब पहिलो कुरा चाहिँ के छ भने मलाई चाहिँ त्यो एउटा कविमा चाहिँ कस्तो हुन्छ भने एकदमै राम्रो कवि उपस्थिति छ नि, त्यो उपस्थितिमा चाहिँ त्यो दारीले उसको भव्यता आउने या उसको चाहिँ मतलब त्यो झङल्याङ झुङलुङ लुगा या बटारिएको कपालले उसको व्यक्तित्व आउने होइन। कवि चाहिँ कस्तो हुन्छ गणेशजी भने दुई किसिमको हुन्छ मेरो अनुभवमा। एउटा कवि चाहिँ कस्तो हुन्छ भने भयङ्कर कवि जस्तो लाग्ने, एकदमै ल आज चाहिँ अब म त न भूतो न भविष्यति है, अब त्यस्तो कविता आउँदैछ भने जस्तो गरी टक्क कवि मञ्चमा गएको हुन्छ। जब उसले कविता वाचन गरेर अन्तिम शब्द टुङ्ग्यायो त्यसपछि ऊ पनि टुङ्गियो, सकियो, उसबाट केही आउँदैन अघि। अर्को हुन्छ मतलब खासै त्यस्तो वास्ता नगरेको, तर अचानक जब त्यो व्यक्ति चाहिँ मञ्चमा आउँछ र वाचन गर्छ र उसले अन्तिम शब्द भनिसक्दाखेरि चाहिँ त्यो कविता मात्र होइन तपाईँभित्र पनि अर्को कविता जन्मिसक्छ हगि, त्यो किसिमको हुन्छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने नि, अब पहिलेको समयमा चाहिँ कस्तो थियो भने अब यो दारी काट्ने हजामहरूको पसलहरू पनि थिएन होला, ब्युटी पार्लरहरू पनि थिएन होला लाग्छ पहिला। अनि अब कस्तो भने मिडिया चाहिँ सर्वव्यापी थिएन गणेशजी होइन, अनि मिडिया चाहिँ सर्वव्यापी थिएन। अनि जस्तो भुपी शेरचन दाईहरूले, गोपाल प्रसाद रिमाल दाईहरूले, बैरागी काइला दाईहरूले चाहिँ कस्तो हुन्थ्यो भने कविता लेखेर मात्रै राखिदिनु पर्थ्यो, बतासले बोकेर हिँडिहाल्थ्यो क्या त्यो फिजाउनलाई है। भव्य कविता लेख्ने उहाँहरू बतासले बोक्थ्यो र त्यो फिजाइहाल्थ्यो, उहाँहरूले दुःख गर्नु पर्दैन थियो, मिडियाले खास हल्ला गरिनु पर्दैन थियो, राम्रो कवितालाई बतासले उडाएर लगिहाल्थ्यो, त्यस्तो थियो। अब अहिलेको समय भने चाहिँ मिडिया व्याप्त भएको समय हो र अब यो बेलामा चाहिँ अब यो ज्यादा रूप भन्दा नि विरूप भएर है, मतलब अब मिडियाको समयमा त मिडियाको लागि प्रेजेन्टेबल हुनुपर्छ कि भने जस्तो लाग्ने मलाई त। अरू के होइन, अब सुकिलो जुत्ता लाएर एउटा कविको कविता बिग्रन्छ र भने ममिला हेर्नुहोस् न, ममिलालाई हेर्नुहोस् न तपाईँ, ममिला होइन, ममिलाको प्रेजेन्स हेर्नुहोस् न कति भव्य हुन्छ, जहाँ जाँदाखेरि पनि कति भव्य लेखिरहनु भएको छ, केले रोक्यो त ममिलालाई होइन। त एउटा मतलब एउटा प्रेजेन्टेबल रूप सधैँ मेन्टेन गर्नुहुन्छ नि, हो त्यो चाहिँ आवश्यक छ जस्तो लाग्छ क्या मलाई। अब चाहिँ कविहरू चाहिँ जसले मतलब बाटोतिर लडेर हिँड्ने चाहिँ समय हो जस्तो मलाई लाग्दैन, यो मिडियाको टाइम भएको हुनाले पनि मलाई त्यस्तो लाग्यो होला। अनि मलाई चाहिँ कस्तो लाग्छ भने अब यो लेख्नु भनेको चाहिँ ज्यादा कविता चाहिँ हामीले लेख्ने होइन भनिन्छ क्या गणेशजी,
त्यो कविता भएको ठाउँमा हाम्रो मस्तिष्कलाई हामीले पुर्याउन सक्ने भएको हुनाले त्यो कविता आएको हो भनिन्छ के। कविता चाहिँ छ यो युनिभर्समा अघि, त्यो हामीभित्र होला, अनि हाम्रो मस्तिष्क चाहिँ त्यहाँ पुर्याउन सक्ने भएको हुनाले चाहिँ मतलब त्यो कवि भएको भनिन्छ। कविले त्यो चाहेर पनि कविता कहाँ लेख्न सक्छ र सक्दैन है। त्यो कुनै कुनै बेलामा उसको चाहिँ इमेजिनेसन मस्तिष्क चाहिँ त्यहाँ पुग्छ र उसले चाहिँ कवितालाई लिएर आउन सक्छ भनिन्छ। त त्यसको लागि दारीले के भूमिका खेल्दो ल तपाईँ विचार गर्नु न। दारी पाल्नेको मैले विरोध गरे होइन, यहाँ खोत्रो जुत्ताले चाहिँ के भूमिका खेल्दो हो र त्यसको लागि, यसकै लागि मैले भने हो। अब यो कवि भनेपछि त्यो दाइको कविता सुन्न मन थियो, तर कुनै बेला कवि भनेपछि त्यो सुनिने मान्छे पनि हुँदैन, अनि बोलाएर एकचोटि त त्यो टेली श्रृङ्खलातिर नि भन्थ्यो नि, ओहो कवि आयो ल लो ढोका लगाइहाल्नु बरु आज भाडा नदिए हुन्छ होइन। त्यो मान्छेले जनमानसले हेर्ने इनारमा खसेको मान्छेले पनि तपाईँ को भनेर सोध्यो अरे माथिबाट तान्न आएको मान्छे कवि भन्छ म इनारमै बस्छु भन्यो अरे। त्यसो भन्ने जोक पनि गर्छन्। माथिबाट के अरे आकाशबाट ढुङ्गा खस्दा कविकै टाउकोमा खस्छ अरे भन्ने जोक पनि छ। म आउँदैतिर किन अहिले यो नेपालमा चाहिँ यति धेरै कविहरू किन जो पनि अहिले देखिन्छ होइन, यङ पुस्ता पनि एकदमै कविकै टाउकोमा खस्छ अरे गणेशजी। मैले किन अहिले त मैले तपाईँलाई सोध्नेवाला थिएँ, तपाईँले निकाल्नु हो। मैले एउटा उदाहरण के दिन्छु भने मैले काम गर्ने कम्पनीमा लगभग 2400 जतिजना हामी कामदारहरू छौँ। त्यसमा त्यत्रोमा कविता लेख्ने र किताब निकालेका हामी 2 जना रहेछौँ। एउटा म, एकजना चाहिँ यहीँको अस्ट्रेलियन एउटा चाहिँ स्कटिस केटी तर यहीँ आएर बसेको कवि। हामी एउटै कम्पनीमा काम गर्छौँ। अनि कम्पनीले एक दिन चाहिँ ल तिमीहरूको फोटो खिच्नु पर्यो भनेर फोटोसोटो खिचेर वेबसाइटमा हालो ल, एक दिन चाहिँ अब यो पोइट्री रिसाइटेसन पनि गर्नुपर्छ भनेर प्लान गरिरहेछ। अब अनि भनेपछि यहाँ चाहिँ त्यो दिन पछाडि उनीहरूको अलिकति हेर्ने त्यो बोल्ने तरिकाको दृष्टिकोण फरक भएको मैले पाएँ। हाम्रो चाहिँ अलिक बढी नै कवि छौँ के नेपालमा चाहिँ हामी अति बढी हुनुमा अलिकति बेरोजगारी हो कि अथवा यो हाम्रो माटै उर्वर हो कि? अब के नयाँ पुस्ताले त्यो त होइन होला। हजुर ममिलाजीलाई सोधे कि मलाई सोधे? ममिला दिदीलाई सोधेको होइन, यो त तपाईँले मनिजीलाई सोध्न लाउनु भएको थियो। मनिजी भन्नुहोस् ल। यो त ममिलाजीलाई नै सोधे भए हुन्थ्यो। ढुङ्गाको कुरा गर्नुभयो नि त, माथिबाट फाल्दाखेरि कविकै टाउकोमा लाग्छ। मलाई चाहिँ म गणेशजी यो चाहिँ कस्तो भने यो संसारभरि नै हो। कविता चाहिँ यस्तो हो नि त, प्रधानमन्त्रीले पनि कविता लेख्ने रहर गरिरहनु भएको छ नि, तपाईँले देख्नुहुन्छ नि होइन। भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू चाहिँ सिरानीमा कविता राखेर सधैँ सुत्नुहुन्थ्यो। त्यो द रोड नट टेकेन भन्ने कविता सधैँ सिरानीमा राखेर सुत्नुहुन्थ्यो। तपाईँले सुन्नु भएको छ। नेल्सन मण्डेलाले 27 वर्ष प्रिटोरिया जेलमा बस्दाखेरि उहाँको गोजीमा, यो छातीपट्टिको गोजीमा, सर्टको गोजीमा सधैँ इन्भिक्टस भन्ने एउटा कविता हुन्थ्यो। त्यो चाहिँ मानिसको अपराजेय व्यक्तित्व है, त्यो त्यसको बारेमा बिहान कविता पढिसकेपछि उहाँभित्र एउटा अदम्य साहस आउँथ्यो र त्यसरी चाहिँ मतलब के अरे बस्नुभयो। कविहरू त नलेख्ने पनि कविहरू छन्, कविता नलेख्ने होइन, तर नलेखिकन मनमा कविता लेख्नेहरू पनि। तपाईँ सारा प्रेमीहरू हेर्नुहोस् न, ती सबै कवि होइन। तिनीहरूको कल्पना, तिनीहरूको भावनालाई तपाईँ एकपटक हेर्नुहोस् त। तिनीहरू कविता लेख्दैनन् होला तर लेख्ने कविहरू हुन् है। अरूको कविता भने पनि बोकेर गुनगुनाउँदै आफ्नो प्रेम पत्रमा त्यो कविताहरू हाल्दै हिँड्छ सारा मानिसहरू। तर कस्तो छ भने गणेशजी, एउटा सिरियस कुरा चाहिँ छ। त्यो चाहिँ के हो भने अलेक्सान्डर पुस्किनको समयमा चाहिँ रसियामा उहाँलाई सोधियो, यहाँ त रसियामा कति कविहरू छन् भनेर उहाँलाई सोधियो। अनि उहाँले चाहिँ 4 लाख जति होला भनेर एन्सर अघि ममिलाजीले भने जस्तो ढुङ्गा हान्दा पनि हरेकलाई लाग्ने गरी है 4 लाख जति होला भन्नुभएको छ। अनि रिपोर्टर हाँसिसकेपछि अनि उहाँले भन्नुभएको छ खास कवि चाहिँ कतिजना छन्? अनि उहाँले त्यसको लागि मैले धेरै क्रूर हुनुपर्छ भन्नुभएको छ उहाँले होइन। आज क्रूर भएरै बोल्नुहोस्। उहाँले जम्मा 4 जनाको नाम लिनुभएको छ र आज पनि के भनिन्छ भने उनले नाम लिएका 4 जना कवि चाहिँ आज पनि विश्व प्रसिद्ध छन्, संसारले चिन्छन्। त्यस भएको हुनाले यसबाट त सिलेक्सन हुने हो नि होइन। कविहरूको माझबाट पनि के हुन्छ भने कुन कविले चाहिँ त्यो कवितालाई, मैले अघि भने नि कविता कहाँ छ
त्यहाँ जुन कविको मस्तिष्क परिकल्पना त्यहाँ पुग्छ र त्यो कवितालाई लिएर आउन सक्छ, त्यसलाई सम्झलान् होइन। बाँकी पनि कविता हुन पाइयो नि, कविता लेख्ने। प्रोफेसर एलबी छेत्रीले सधैँ भन्नुहुन्छ नि, म कविता कोर्ने मानिस हुँ भन्नुहुन्छ नि, कोर्न त पाइन्छ नि, कविता होइन भन्नुहुन्थ्यो भनिरहनुहुन्छ तर कविता लेख्नुहुन्छ भन्नुहुन्थ्यो। यहाँ अस्ट्रेलिया आइरहनुहुन्छ, उहाँ पनि उहाँको कार्यक्रमहरू गर्छौँ र भन्नुहुन्छ म कविताको विद्यार्थी हुँ भन्नुहुन्छ। मैले अब मनु दाइलाई एकछिन मैले रोकेर, अब हामी थोरै कविता गर्नु फेरि बढी गफ हुँदा पनि हामीलाई धेरै श्रोताले हेरिरहनु भएको छ। हुन त यही मिठो यही छ। एउटा ममिला दिदीको कविताबाट सुरु गरौँ। हुन्छ, कविता मलाई प्रश्न नसोध्ने। म त्यसैले म छोटो कविता भन्छु। मनुजीलाई कविता पढ्छु ठिक्क पारिराख्नु भएको थियो, तर अब म होइन होइन ठिक छ, तपाईँको सुन्नु मन छ, ठिकै छ होइन। म त एकदम आफ्नो एकदम छोटो कविता, त्यो छलाङको कविता सुनाउँछु त पहिले है त, ल त्यसपछि हुन्छ नि। हुन्छ। मलाई मनपर्ने र छलाङको कविता मान्छेको भगवान। मान्छेले बनाएको मन्दिर, मन्दिर भित्रको देवता मान्छे उसैसँग डराउँछ। मान्छेले बनाएको मन्दिर, मन्दिर भित्रको देवता मान्छे उसैसँग डराउँछ। युग पगालेर स्थापन गरेको आस्था हो ईश्वर, उही ईश्वरका अगाडि फेरि अपराध गर्छ। कहिले बेमौसममा अपराध बोध गरेर मान्छे नै मान्छे बन्छ। कहिले बेमौसममा अपराध बोध गरेर मान्छे नै मान्छे बन्छ। कहिले अपराध नदोहोर्याएर मान्छे मान्छेकै भगवान बन्छ। कहिले अपराध नदोहोर्याएर मान्छे मान्छेकै भगवान बन्छ। धन्यवाद। क्या बात हो, यो कवितामा मस्तिष्क पुर्याउनु भनेकै यही हो। त्यही हो। धन्यवाद धन्यवाद। मिठो मिठो कविता दिदी। हामीलाई धेरै हामीलाई हेरिरहनु भएको छ, यो सुनि पनि रहनु भएको छ, यहाँ लेख्दै पनि हुनुहुन्छ। जस्तै मैले केही नाम लिन्छु जति त म भ्याउँदिनँ। बिन्दु पराजुलीले उहाँ हाम्रो मनुदाईलाई उहाँले टङ्क सर भन्नुभएको छ। जापान एमबेसीमा हुनुहुन्छ उहाँ। म जापान जाँदा उहाँसँग भएको थियो, उहाँले मैले टोकियोबाट है दिएको छु भनिदिनु भएको छ उहाँले। त्यसै गरी विमल गिरीले उहाँ बेल्जियमबाट हामीलाई हेरिरहनु भएको छ। त्यसै गरी सीता खरेल निठेल उहाँ वासिङटन डिसीबाट उहाँलाई हामीलाई हेरिरहनु भएको छ। यस्तै लक्ष्मी पाण्डेले युएसएबाट हेरिरहनु भएको छ। लगायत ज्ञानु श्रेष्ठ हुनुहुन्छ, गङ्गागिरी हुनुहुन्छ, बेलुकाजी थापा उहाँ पनि कवि हो, उहाँ टोकियोमा बस्नुहुन्छ, उहाँले पनि हामीले हेरिरहनु भएको छ। यसै हरिलाल शर्माले उहाँ अमेरिकाबाटै हो, मिचिगनबाट, उहाँले भन्नुभएको छ यति यी कविताका व्यक्तित्वहरूबाट ज्ञान भण्डारहरूबाट मिठो कुरो सुन्न पाइयो भन्नुभएको छ। त्यसै गरी मिना श्रेष्ठले काठमाडौँबाटै, केपी पारखीले उहाँ पनि टोकियोबाट हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ। विजय पङ्गिनीले हामीलाई हेरिरहनु भएको छ। राधिका कल्पितले हेरिरहनु भएको छ। धेरै श्रोताहरूले हामीलाई हेरेर हामीलाई लेखेर पनि रहनु भएको छ, सम्झिदिनु भएको छ। यसको लागि पवित्र गौतम हुनुहुन्छ, उहाँले नमस्ते भन्नुभएको छ। धन लेप्चाले युएसएबाट हामीलाई हेरिरहनु भएको छ। यो प्रवासमा पनि उहाँहरूको चाहिँ कविता सुन्न पाए भए गजबै हुन्थ्यो। त्यो चाहिँ हो, हामीलाई चाहिँ रमाइलो हुन्थ्यो। अनि बेला यो कार्यक्रम हामीले यसरी चलाइरहेका छौँ। धेरै अहिले त यो भर्चुअल प्रविधिलाई युज गरेका छौँ, हामी सुनिरहेछौँ। पक्कै पनि हामी पनि तपाईँलाई कुनै दिन सुनाउनेछौँ हाम्रा कविता पनि। अब प्रज्वलजी त अघि दिदी दाईको कुरा सुन्यो, यो कविहरू यो अब त हाम्रो पालामा भनौँ न, अघि त अब दाई दिदी पनि यङ हुनुहुन्छ, मैले फेरि त्यता लान खोजेँ। अलिक यो पछिल्लो पुस्ता आउँदा चाहिँ त्यो वातावरण, त्यो गेस्चर, मान्छेको पोस्चर छ नि, त्यो त चेन्ज भइसकेको छ कविहरूको। अब यो पछिल्लो पुस्ता चाहिँ केमा आकर्षित भएर किन कविता लेखिरहे जस्तो लाग्छ? आज चाहिँ मलाई चाहिँ अब यसरी बसेर चाहिँ मनुदाई र ममिला दिदीको कुरा सुनिरहँ जस्तो भयो पहिला चाहिँ, किनकि अब त्यो धेरै कुरा थाहा हुन्छ र यो पछिल्लो पुस्ता कवितामा लाग्नु भनेको चाहिँ एकदम सुखद हो भन्ने चाहिँ लाग्छ मलाई। किनभने ती मान्छेहरू अरू कुरामा लागेर त हिँडेनन् नि त, उनीहरूले त दिनमा दुईटा अक्षरहरू जोडेर एउटा शब्द बनाएर, दुई शब्द जोडेर एउटा वाक्य बनाउन भने पनि त सिके उनीहरूले। र उनीहरूले कविता लेख्छु र म भोलि कविताकै क्षेत्रमा केही बन्छु भनेर त हिँडे, यसमा नराम्रो के छ र?
मलाई त लाग्छ देशको 4 करोड जनता नै सबै कवि बनुन्। त्यो कवि भनेको हृदयले बन्ने हो। कवि जो कवि छ उसले विज्ञानले ढुङ्गालाई फुटाउँछ तर कविले ढुङ्गालाई पनि भगवान बनाउँछ। कवि भनेको त कविले त हरेक चिजमा चाहिँ उसले त्यो पर्सनिफाइड गर्छ नि त। उसले त जेलाई पनि त सजीव देख्छ। उसले त जे पनि चलिरहेको देख्छ। ढुङ्गाले आएर आँसु पुछेको पनि उसले कवितामा लेख्न भ्याउँछ भने त्यति भावनाले ओतप्रोत भन्ने हो भने यो 4 करोड जनता नै कवि बन्ने हो भने यो देश सर्लकै विकास हुन्छ जस्तो लाग्छ मलाई। किनकि मान्छेहरू जब कवि बन्छ उसले सोच्ने ढङ्ग नै फरक हुँदो रहेछ के। त्यसकारणले जस्तै मैले अब यो दिदीले भन्नुभयो नि हिर्काउँदाखेरि ढुङ्गाले कविलाई नै लाग्छ। अझ सबै कविलाई नै लागोस् त्यो ढुङ्गाले चाहिँ, कोही अरू मान्छेलाई नै नलागोस् भन्छु म चाहिँ। किनकि सबैजना कवि बन्नुपर्छ के। सबैजना यो अहिले यो खासमा यो कविता भन्ने बिग्रेको चाहिँ त्यो एकफेर हामीले त्यो तितो सत्यमा चाहिँ त्यो एउटा कविको रोल हेरेबाट चाहिँ कविता प्रति अलिअलि वितृष्णा बनाएको हो क्या त्यो। किनकि एकदमै हिट भएको टेलिसिरियल थियो। हिट भएको टेलिसिरियलमा कुनै दिन दीपक राज गिरीलाई भेटेँ भने पनि म भन्नेवाला छु यो कुरा चाहिँ। उहाँले कविको एउटा बिम्ब नै कस्तो बनाइदिनु भयो भने एउटा झोला भिरेको र जहाँ भेट्दा चिया पसलमा भेट्दा होस् अथवा चाहिँ मलामी जाँदा होस् उसले कविता नै सुनाउने। कविताप्रति एकदम वितृष्णा जगाइदिनु भयो क्या उहाँले। त्यो चाहिँ एकदम गलत छ। अहिले मनु दाइले भनेको जस्तो कविले चाहिँ राम्रो माला रुद्राक्षको माला उ दाइले लगाए जस्तो तुलसीको माला राम्रो ग्रन्ज प्यान्ट लगाउँछ तर सबै कुरा चाहिँ एकदम चाहिँ पोस्ट मोडर्न टाइपको गर्छ र कविता पनि त्यही अनुसारको दिन्छ भने त सुनमा सुगन्धै भयो नि त। अझ राम्रै हो त्यो कुरा त। एउटा दुईटा कुरा मैले अहिले के बुझेँ भने यो कवि भनेपछि कवि भएपछि कवि मन भएको मान्छेले व्यवहारमा पनि कवि हुनु पर्यो हैन? हो हो। मिठा कविता लेखेपछि मैले एकदम हुँदा हेर्नु जस्तै देशको अब कविहरूले गएर चाहिँ बलात्कारको केस गरेको त घटना त त्यति धेरै सुनिँदैन नि हैन। कविले चाहिँ गएर चाहिँ ल यति भ्रष्टाचार गरेर यति घुस खाएछ भन्ने कुरा त्यति धेरै सुनिँदैन किनकि उसँग भावना धेरै छ। प्रज्वलजीको भावनात्मक कुरा गर्छ। प्रज्वलजीको कुरा सुनेपछि मलाई नि एउटा फिल भयो कि यो कविता लेख्न लागेपछि ती सचेत मान्छेहरू पनि अलिक बढी फेरि अरू कविता नलेख्ने मान्छे सचेत फेरि होइनन् भन्ने कुरो अर्थ नलागोस् तर कविता लेख्ने मान्छे बढी सचेत छन् है। बढी भावना बढी यी यस्ता क्रियाकलापहरूमा बढी संवेदनशील छन् भन्ने यो प्रमाणित गरिदिनुभयो। हाम्रो प्रधानमन्त्रीले कविता लेख्दा मलाई एकदम खुसी लाग्यो क्या। उहाँले अब चाहिँ त्यही ग्रासरुट लेभलको जुन स्तरको कविता लेख्नु भएको छ त्यही अनुसारको भावना बनाएर ती मान्छेलाई सम्बोधन गर्न थाल्नु भयो भने त देश त राम्रै बन्ने भइहाल्यो। मिठो मिठो। ल अब चाहिँ भने म प्रज्वलजीबाट कविता सुन्छु। हामी धेरै सुन्न आतुर छौँ। हस् म एउटा कविता सुनाउँछु। कविताको शीर्षक हो चित्र बनाउने कवि। चित्र बनाउने हजुर। यो कवितामा तपाईले एउटा सनकी कवि भेट्न सक्नुहुनेछ जो यति बेला कविता लेख्न छोडेर चित्र बनाउँदैछ। ल हेर्नुस् न उसले आमाको निधारको रातो टिकालाई निधारमा नराखेर ट्राफिक सिग्नलको खम्बामा लगेर राखिदियो र जिन्दगीको जाम लामो पारिदियो। आमाको गलाको मङ्गलसूत्रलाई हत्खडी जस्तै बनाइदियो। आमाको धोतीको फेरो मजेरीको खम्बामा बेरिदियो र भन्यो हामीहरू उत्तर आधुनिक समयमा छौं। अर्को अचम्मको हरकत हातमा माइक समातेका बा बनायो। एउटा ठूलो तुलमा महिला दिवस देखायो र देखायो बाको दिमागभित्र मडारिरहेका हिंस्रक चित्रहरू। गरिबीलाई उसले केही गरेन। मालाले छोपिएको मान्छे बनायो जसको बनायो चम्किलो अनुहार, भव्य महल, सुकिला पोसाक, मिठो आहार, अलौकिक बिहार, आकर्षक ठाँटमाट र भन्यो चित्रकलाको अर्थ सिधा हुँदैन। युद्धलाई उसले यति भयानक देखाइदियो कि सुनसान गाउँको एउटा घरमा सकी नसकी गोठमा किलो ठोक्दै गरेका वयोवृद्ध, पिँढीमा अचेत पल्टिरहेको सन्तान र त्यही सन्तानको स्याहार गर्न खटिरहेकी आमा, सानो घर वरिपरि पहिरो, आँगनमा वर्षाको भलले बनाएको गल्छेडो र अलि परबाट ठाँटिँदै आइरहेका माननीय। के देखाउन खोजेको होला उसले? चल्लालाई चारो खुवाउँदै गरेको ढुकुर बनायो।
त्यसको सिधा माथि उडिरहेको गिद्ध बनायो र नजिकै देशको नक्सा बनायो। उसले बनायो आमाको काखबाट उठेर कागजको हवाई जहाज बनाउँदै गरेको बालक, उसको हातबाट उडेको जहाज, सोही जहाजसँगै उडेको बालक मन र बनायो नफर्किएको बालक र जहाज पर्खिरहेका बाआमा। के बुझाउन खोजेको होला उसले रगताम्य चेलीको स्केच सपाट बनायो। रगताम्य बनाउनेको स्केच भने रगताम्य बनाउनेलाई नै बनाउन छोडिदियो, जसले बनायो आफ्नो धुमिल अनुहार र बनाइदियो त्यही अनुहारले अपराधी खोजिरहेको दृश्य। यस्ता विभिन्न चित्रहरू एउटै बसाइमा बनाएको उसले आफ्नो चित्र भने एउटै बनाएन र सबै पेन्टिङहरूको मुनि लेख्यो डेथ अफ द अथर। धन्यवाद। धन्यवाद। मिठो कविता। यो कविता पछाडि म मनु दाइतर्फ जान्छु। ममिला दिदीसँग एउटा क्वेसन छ है, प्रश्न छ, म आउँछु त्यहाँ। म आउँछु अहिले। दाइको कविता सुन्नु न। होइन, दाइको कविता सुनेपछि सोध्ने। धेरै यहाँ हामीलाई देखिरहनु भएको छ दाइको त्यो दुश्मन कविता चाहिँ नछुटोस् है भनेर। त्यो मैले यहाँ छैन, मैले अहिले नजिक छैन गणेशजी। हजुर है, त्यो कता छ, बरु म त्यो पहराको साँगुरो बाटोमा सुनाउँछु ल। ए हुन्छ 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 दाइ। यो चाहिँ ममिलाजीलाई चाहिँ एकदम थाहा छ यो, किनभने उहाँको चाहिँ घर धनकुटा, अनि इटरीको बाटो भएर त्यो धनकुटा जाँदाखेरि भने पनि सोचेको छु त्यो साँगुरो बाटोमा भेटिने म होइन भनेर। होइन होइन, पहराको त्यहाँ चाहिँ एउटा फुल आएको छैन अनुहार तपाईले। थोरै कसको, मेरो पछाडि जाइदिनु। होइन, ममिला दिदीको कि तपाईँ थोरै कि अलिकति क्यामेरालाई अलिक तल राखिदिनु होला। ठिक छ अहिले? अहिले गजब भयो, एकदम ठिक छ। ल अनि त्यो यो पहाड छ, पहाडमाथि एउटा रमणीय ठाउँ छ भेडेटार भन्ने। अनि त्यहाँबाट धनकुटातिर ओह्रालो लागेपछि अलिक तल नदीमा पुग्नुभन्दा अलिक माथि नै त्यहाँबाट चाहिँ अब त्यो पहिला नमस्ते झरना भन्ने ठाउँ छ। त्यो बेलामा चाहिँ कस्तो भयो, त्यो भर्खर नमस्ते झरना चाहिँ मान्छेले पत्ता लगाएको थिए गणेशजी। नमस्ते झरनामा 2017 मा म धनकुटा जाँदाखेरि म त्यहाँ त्यो अहिले त पर्यटकीय ठाउँ थियो। अनि त्यहाँ गएको त्यो बेलामा चाहिँ कस्तो भने बाटो थिएन। अहिले त अलिक हिँड्न सक्ने ढुङ्गाको उहरू राखेको छ। त्यो बेलामा त केही थिएन। पहाड अग्लो न अग्लो पहाड छ। त्यो पहाडको पेटबाट काटेर साँगुरो बाटो बनाएको छ। अनि कस्तो भने पाइला चालेर हिँड्नु पर्ने, किनभने तल झरियो भने सिधै तल खोलामा, माथि पर्वत चढ्न सक्ने कुरै छैन। त्यस्तो छ। अहिले त सजिलो छ, अहिले त कुदेर जान सकिन्छ। अनि म चाहिँ त्यतिखेर गएँ त्यहाँ। अनि त्यहाँ गएको जाँदै थिएँ, त्यहाँ चाहिँ झरना छ अरे भनेर जाँदै थिएँ। जाँदै उताबाट त पाँचजना, एकजना चाहिँ अलिक एजेड, 4 जना चाहिँ एकदम भर्खरको युवतीहरू चाहिँ उताबाट नुहाएर आइरहेको छन् के। अब मलाई आपत के पर्यो भने, आपत चाहिँ पछाडि फर्केर कुद्नु कि बाटो छोड्ने त अब ठाउँ छैन है। अब गर्ने चाहिँ के हो त्यो समयमा घरमा आएर त्यो कसैको यादमा लेखेको हो। उहिले लेख्या हो है, उहिले लेख्या हो। पहराको साँघुरो बाटोमा, पहराको साँघुरो बाटोमा हजुरसित भेट भए थियो। सोचेको थिएँ हाम्रो भेट कुनै सहरतिर हुन्छ होला। सोचेको थिएँ हाम्रो भेट गाउँतिर हुन्छ होला। मैले त चौतारो सोचेको थिएँ, कुनै देउराली सोचेको थिएँ। नभए सपनामा भेटुला, नभए सम्झनामा भेटुला। तर कहिल्यै नसोचेको पहराको साँघुरो बाटामा हजुरसित भेट भए थियो।
बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो, बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो, यसो पन्छिएर हजुरको यात्रालाई बाटो दिनु पाइयो, बाटो साँघुरो भएरै हजुरसँग एक क्षण सँगै उभिनु पाइयो, हजुरलाई भेट्ने कत्रो रहर मेरो पुरा गर्नु पाइयो। जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन, जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन, जीवनमा खुल्ला मैदान मात्रै खुसीको परिभाषा होइन, जस्तो कि पहराको साँघुरो बाटामा हजुरसित भेट भए थियो, अनेक फराक संसारमा जो कहिल्यै सम्भव भएन। थ्याङ्क यू सो मच। त्यही व्यक्ति त्यो इटरीको चाहिँ त्यो ठुलो रोडमा भेटेको थियो भने यो फिलिङ्स कहाँबाट आउँथ्यो नि? त्यो सँगै कस्तो सुन्दर कविता। मैले यो कविता पढेको कविता र पनि फेरि मैले चाहिँ त्यो यो दाइको त्यो ब्याकग्राउन्ड मलाई भन्नु भएको थिएन, मैले सुनेको थिइनँ। त्यसकारण यो कवितालाई चाहिँ कता लगेको थिएँ भने कुनै नेता आइपुगेछन् त्यो बाटोमा, नेतासँग कहिले चुनिएर गएपछि भेटिँदैन, सँग बस त्यही बाटो हिँड्दाखेरि त्यो नेतासँग होटो मान्छे, ठुलो मान्छे, सानो मान्छे समान हुन्छ नि। हजुर हजुर, उसको कुर्सीमा पुगेपछि चाहिँ फरक पर्ला भन्ने मलाई त्यो लागेको थियो। कथा अर्कै रहेछ। अब म ममिला दिदीलाई चाहिँ एउटा सोध्न लागेको कुरो चाहिँ यो आरक्षण भन्छन्, यहाँ पनि आरक्षण, त्यहाँ पनि आरक्षण, महिला आरक्षण, के आरक्षण, यो कवितामा चाहिँ यो भनौँ न, आज पनि मैले तपाईँहरूलाई 2 जना पुरुष कवि, 1 जना महिला कविलाई ल्याएको छु। आरक्षणमा ल्याउनु भएको हो कि भन्नुहोस् पहिले। हजुर, तपाईँलाई मलाई आरक्षणमा ल्याउनु भएको हो कि होइन? म आउँदैछु, पाउनु न। यो मलाई कहिले काहीँ कस्तो हुन्छ भने महिलालाई पनि ठाउँ दिनुपर्छ, महिलालाई ल्याउनुपर्छ भन्ने कता कता आउँछ। मैले सोध्नु कि तपाईँहरू जस्तो एउटा चाहिँ त्यो एउटा सक्षम व्यक्तित्वहरूबाट, एउटा लेखकबाट भनेको कता कता यस्ता ठाउँमा यो राजनीति जस्तै यस्ता कविताको क्षेत्रमा पनि कतै यो आरक्षणका कुराहरू कतै आउँछन्, सुन्नु भएको छ? यो कतिको आवश्यक छ? एकदम सुनेको छु, तर त्यो मैले सुनेकी छु। तपाईँलाई पहिले प्रति प्रश्न गरिहाल्छु। मैले अघि नै भने मलाई आरक्षणमा ल्याउनु भएको हो कि होइन, त्यसपछि म उत्तर दिन्छु। यो आरक्षण होइन, तर कहिले काहीँ बर मात्रै एक्लै भएको चौतारो राम्रो लाग्दैन नि। त्यस कारणले आरक्षण होइन, यो चाहिँ के अरे चौतारो बनाएको हो। भरि भएको ठाउँबाट निकालेर खाली त्यो राखेको होइन, खाली ठाउँ नै पुरा गर्नुभएको तपाईँले, त्यसरी होइन त? ल त्यसरी मैले अब म उत्तर दिन्छु है त्यसको। ल मनुजी, मैले ठिकै बोलेँ नि है? एकदम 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 करेक्ट, एकदमै करेक्ट। गणेशजी, यथार्थमा के हो भने आरक्षण भनेको वास्तवमा आवश्यक कुन बेला पर्छ त भन्दाखेरि जुन बेला मान्छेको जीवनको बाँच्ने कुरा आउँछ, जीवनको एउटा जब जिन्दगीको बाँच्ने कुरा आउँछ, त्यसमा आरक्षण 100 मात्र होइन, 1000 जति प्रतिशत गर्नु चाहिँ आवश्यक छ, किनकि उसले बाँच्न पर्छ। तर जब नीति निर्माणको तहमा पुगिन्छ, नीति निर्माणको तहदेखि लिएर गुणात्मकता कहाँ कहाँ चाहिन्छ, किनकि जहाँनिर नीति निर्माण गर्नुपर्छ त्यहाँनिर चाहिँ क्षमतालाई महत्त्व दिनुपर्छ। अब तपाईँले बुझ्नु, कविहरूमा चाहिँ ओहो त्यो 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 आजको त्यो डेस्कमा चाहिँ भनौँ न, त्यो चाहिँ प्लेटफर्ममा आज चाहिँ महिला कवि नै छैनन्, त्यो प्लेटफर्ममा चाहिँ फलानु खालको मान्छेको देखिएन भन्ने कता कता सुन्नमा आउँछ। अनि यो भनिरहेको छु, त्यो कुरा त सुनिन्छ। त्यसकारणले कविताको क्षेत्रमा चाहिँ तपाईँले जुन भन्नुभयो नि, आरक्षणको आधारमा होइन, यसलाई पनि ठाउँ दिउँ न भन्ने आधारमा होइन, जसरी तपाईँले ठाउँ दिउँ न भनेर ल्याउनु भएको होइन भनेर भित्रभित्र मनले के हो थाहा छैन, तर बाहिर स्वीकार गर्नुभएको छ कि आरक्षणमा होइन भनेर भन्नुभएको छ। र त्यस्तै गरेर महिलाहरूलाई कविताको क्षेत्रमा पनि त्यस्तो नगरियोस्। र त्यसमा हो आरक्षण भनेको अहिले पनिको कुरा, यदि कविताकै क्षेत्रमा भन्ने हो भने पनि जहाँबाट साना साना नानीहरूले कविता लेख्न थालेका छन् उनीहरूलाई त प्रेरणा दिन पर्छ। त्यस्तो बेला ती बालबालिकाहरूलाई आरक्षणको आवश्यकता हुन्छ।
भर्खर लेख्न थालेको छ तर एकदम राम्रो लेख्छ, तर नयाँ कवि भन्न सधैँ बहिष्कार गरिदिन्छ उसको कविता। त्यस्तो बेलामा आरक्षण आवश्यक पर्छ, चाहे केटा होस् या चाहे केटी होस्। एउटा भन्छन् नि म कविता होइन भनिहाल्नु भयो, आज एउटा कविता चाहिँ भन्न मन लाग्यो, अहिले बाटोमा आउँदा आउँदै लेखेको भन्ने खालको मान्छेहरूको आरक्षण हो। त्यस्तो लेखेको पुरा भएको छैन, यो कुरा चाहिँ पछि गएर अहिले चाहिँ जे लेखा चाहिँ त्यही भनिदिन्छु भन्ने हुन्छ नि। भर्खर लेखेको भनेको उसले आफूले भयङ्कर प्रतिभाशाली देखाउन खोजेको थियो है। र यस्ता किसिमको नाटक त म गर्न चाहदिनँ नै, हेर्नुहोस् गणेशजी होइन। तर आरक्षणको नाममा चाहिँ नबोलाइयोस्, तर जहाँ जहाँ हामीले उचाल्नु छ, जहाँ जहाँ हामीले फुलाउनु छ, त्यस्तो अवसरको लागि खोजीमा हिँडेकाहरूलाई चाहिँ हामीले आरक्षण शब्द प्रयोग नगरेर उहाँहरूलाई महत्त्व दिउँ, ताकि हाम्रो भविष्य फुल्न सकुन्, हाम्रो भविष्य फुल्न सकुन्। महत्त्व दिउँ उनीहरू फुल्न सकुन् र नीति निर्माणको तहमा पुग्न सकुन्, पुर्याउन सक्ने बनाउन सकौँ र स्थापित कवि बनाउन सकौँ, एकदम सक्षम कवि बनाउन सकौँ। कुरो बुझेँ। एउटा क्वेसन सोध्न मन लाग्यो मनु दाइलाई, प्रवासमा पनि साहित्य छ, दाइले प्रवासको साहित्य कति पढ्नु भएको छ, कतै भ्याउनु भएको छ, चान्स पाउनु भएको छ? पढिरहन्छु। कस्तो डायस्पोरा भन्ने एउटा किताब प्रकाशन पनि छ, त्यो पनि पढिरहेको छु। उहाँहरूले लेखिरहनु भएको रचनाहरू, गीत गाउनुहुन्छ, सङ्गीत गर्नुहुन्छ, ती कुराहरू म अवेर छु। हजुर, म चाहिँ पर्याप्त सूचना राख्छु। मैले जोड्न खोजेको चाहिँ के हो भने, अब दाइको यो एन्सर पछाडि कता कता सुनिन्छ प्रवासमा भएका चाहिँ यो अलिकति बढी डलरसँग रिलेटेड भएका भन्छन्, के भन्छन्, अलिकति यिनीहरूलाई नाम चाहिएर प्रवासको साहित्यलाई हेर्ने दृष्टिकोण चाहिँ पढ्नु भएको छ, दृष्टिकोण कस्तो राख्छन् नेपालमा इन जेनरल? सबैकोले के सोध्छन् त्यो होइन, तर इन जेनरल नेपालमा बस्ने तपाईँहरू जस्ता स्थानीय साहित्यकारहरूले प्रवासको लेखनलाई कसरी हेर्नुहुन्छ? अब यो यस्तो छ, अलिकति भाषा फरक लाग्छ गणेशजी। उताबाट चाहिँ जस्तो उहाँहरू भित्र पनि जस्तै एकदमै नेपाली मन छ भन्ने कुरा चाहिँ प्रष्ट लाग्छ, किन भन्दाखेरि उहाँको त्यो रचनामा त्यो देखिन्छ के, यहाँको माटो, यहाँको फुल होइन, यहाँको संस्कृतिको एउटा झल्कोहरू उहाँहरूको रचनामा देखिन्छ। तर कस्तो भने सायद विदेशमा बसेर दुई कारणले होला, एउटा विदेशी ट्रेन्डका कविताहरू पढेको हुनाले होला, या नेपालको अहिले लेखिरहेका मतलब शक्तिशाली कविताहरू मतलब सँग नजिक नभएर हो है। एक किसिमको एउटा चाहिँ मतलब अलिकति शैली हामीलाई फरक लाग्छ है प्रवासमा देखिरहेको। तर के छ भने प्रवासमा बसेर लेख्नेहरूले पनि बेला बेलामा चाहिँ निकै पावरफुल, निकै शक्तिशाली रचनाहरू चाहिँ रचना गरिरहेका हुन्छन्। अलि अगाडि तपाईँकै कविता मैले एउटा सेयर गरेको थिएँ। मलाई चाहिँ कस्तो लाग्छ भने यो अब कविता चाहिँ प्रवासमा बस्दैमा त्यो डलर कमाउने चाहिँ कवि हुँदैन र हुन्छ नि होइन। अब मतलब त्यो फाल्तु कुरा हो। अनि हाम्रो चाहिँ के छ भने यो भित्र पनि अलिकति दुईटा कुरा छ के, एउटा जस्तै सङ्गीतको क्षेत्रमा नि गणेशजी, मैले चाहिँ अमर गुरुङ दाईको उदाहरण दिन्छु के। अमर गुरुङ दाईसँग एक दिन म बसिरहेको थिएँ, अनि उहाँले चाहिँ त्यो आफ्नो चेलाचेलीहरूलाई यति कस्ने कि त्यो पर्फेक्सनको लेभलमा नपुगुन्जेलसम्म त यस त भन्दै नभन्ने के, नो भनिराख्ने, पेलिराख्ने रातको 2 बजेसम्म तिनीहरूलाई पेलेको दिएर म हैरान भएँ है। एउटा म्यास्ट्रो सङ्गीतको विशेषज्ञले आफ्नो चेलाचेलीलाई त्यसरी गरेकै हुनाले उहाँका चेलाचेली आज राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा खरो उत्रेका छन् नि होइन र। अनि अब जे लेखे पनि राम्रो होइन, त्यो मान्छेलाई खुसी पार्नलाई होइन, राम्रो अहो भन्नु चाहिँ त्यो चाहिँ मतलब त्यो साहित्यकारको काम होइन। त्यो म्यास्ट्रोहरूले चाहिँ होइन, जसले चाहिँ आफ्नो व्यक्तित्व लेखेरै बनाएका छन्, उनीहरूले चाहिँ त्यसो गर्नुहुन्न जस्तो लाग्छ मलाई। कहीँ न कहीँ के छ भने गणेशजी, प्रतिभा भएको मानिसमा प्रतिभाको झल्को चाहिँ आइहाल्छ के। प्रतिभाको झल्को चाहिँ आइहाल्छ। उसले लेखेको 2टा वाक्य पढ्ने बित्तिकै यो चाहिँ मान्छे कवि हो र यो मान्छेले कविता लेख्न सक्छ सक्दैन भन्ने कुरो ट्याक्कै थाहा हुन्छ। लु मोमिलाजीलाई सोध्नुहोस् हो कि होइन, त्यो ट्याक्कै थाहा हुन्छ है। त्यस भएको हुनाले प्रवासमा बसे पनि यहाँ बसे पनि होइन, मतलब लेख्न सकिन्छ। राम्रो लेखिराख्नु भएको छ, बेलायतबाट रक्ष राईले कति राम्रो लेखिराख्नु भएको छ, म हेरिरहेको छु नि होइन। के अरे कतारमा बस्ने कविहरूले पनि राम्रो लेखिराख्नु भएको छ, नलेख्ने होइन। तर के छ भने हामीहरूकोमा चाहिँ एउटा
यी भित्रै पनि अब छ के हो उल्झन। म चाहिँ धेरै त्यस्तो कुरामा लाग्दिनँ गणेशजी होइन, मलाई त्यो वास्तव पनि लाग्दैन। मलाई यसले चाहिँ एकदम यो घमण्डी भयो भने नि भनुन् हगे के भन्नुपर्छ भनुन्, तर म राम्रो कविता नहुन्जेल म राम्रो चाहिँ ज्यान गए भन्दिनँ ल जा त। ठिक छ भनिदिन्छु, के भनिदिन्छु, तर म भन्दिनँ। साँच्चै साँच्चै हामीलाई पनि त्यही हो, हामी प्रवासमा बस्नेहरूलाई पनि मेन स्ट्रिम नेपालको कविहरूले र विशेष गरी समालोचकहरूले पनि यथार्थ भन्छ। होइन मलाई चाहिँ कहिलेकाहीँ के भन्छन् भने नि, मैले यस्तो दृष्टिकोण राख्दाखेरि गणेशजी मलाई के भन्छन् भने होइन यो चाहिँ मतलब नयाँ कविहरूलाई चाहिँ मतलब नयाँ कविको पनि के हुन्छ भने नि गणेशजी हो, राम्रो स्थापित कविहरूको कस्तो हुन्छ भने उनीहरूले हरेक वाक्यलाई कसरी बुन्नुपर्छ त्यो उनीहरूसँग आर्ट हुन्छ अघि, त्यस भएको उनीहरूले नै उनीहरू स्थापित भएको हो नि। तर नयाँ कविमा पनि के हुन्छ भने नि सिङ्गो कविता एकदमै शक्तिशाली नहोला कि, तर त्यो सिङ्गो कविताभित्र कहीँ न कहीँ केही वाक्यहरू काव्यिक वाक्यहरू हुन्छन् के, त्यसबाट हामीलाई थाहा हुन्छ कि यो कवि हो या होइन है। त्यो चाहिँ हामीले हेरि नै रहेको हुन्छ। तर के छ भने गन्थन गरिरहेको हुन्छन्, ध्यान दिएन, वास्ता गरेन भनिरहेको हुन्छन्, त्यसो चाहिँ भन्नु हुँदैन होला। त्यो कविताको शक्ति रहेछ भने नि, त्यो उसँग कविता रहेछ भने नि नेपालको जससुकैले उसलाई छेउमा लगेर पन्छायो हो, उसको किनारामा लगेर राख्यो भने पनि त्यो किनारैबाट राष्ट्रभरि सुन्दर देखिन्छ त्यो मान्छे, त्यसले केही फरक पर्दैन। थ्याङ्क यू सो मच यसको लागि। आज मैले यो 1 घन्टाको कार्यक्रम भनेको थिएँ, यो पहिलो कार्यक्रम हो यो 1 घन्टाको नाम दिएको कार्यक्रम, तर आज चाहिँ अलिक बढी यिनै कुराहरू पनि गर्न मन थियो, त त्यो भएर थोरै मैले यो कार्यक्रमको समय बढाउँछु। यसका लागि यो हामीलाई हेरेर बसिरहनु हुने श्रोताहरूलाई पनि म क्षमा चाहन्छु, र तपाईँहरूको पनि समय अलिक बढी लिएँ भने भनिदिनु होला, चाँडै जान निस्किनु छ भने भन्नु होला, हामी धेरै बेर त बस्दैनौँ। अब भने प्रज्वलजी तर्फ आउँछ। प्रज्वलजी एउटा अर्को कविता सुनौ। हस्, म एउटा कविता, मलाई त धेरै त यो मनुदायकै कुरा सुनिरहन मन लाग्ने हो एकदमै। हजुर, मोमिलाजीलाई त बोल्नै दिएको छैन, उहाँको कुरा सुन्नु भए भए तपाईँलाई थाहा हुन्थ्यो। होइन, मोमिला दिदीसँग म धेरै पटक यात्रामा हिँडेको भएर दाइसँग हिँड्न पाएन नि त, दाइसँग हिँड्ने सौभाग्य मिले होइन, दिदीसँग चाहिँ धेरै हिँडेको छु म। हजुर हजुर। एउटा कविता भन्छु। कविताको शीर्षक हो छी। कमोड जस्तो मगजमा को बसेर के भरेर गयो भर्खर, यस्तरी गनाएको गु हो कि गिदी, कानमा के हो त्यो जमेर बसेको काने गुजी या अटेरीपना, नाकबाट बगेको चिप्लो सिङ्गान हो कि तपाईँको स्वभाव, खिया लागेका दाँतहरू संक्रमण काल हो कि आलस्य, लरबराइरहने लटपट्टिरहने तपाईँको व्यक्तित्व जस्तै र्याले जिब्रो कस्तो फोहोरी देखिएको, डम्पिङ साइड जस्तो भुँडीबाट कस्तो गनाउने श्वास निस्किएको, के को अपच हो यो, अजीर्ण या भ्रष्टाचार, झुसिला डकार काट्दै कता लाग्नुभयो, चिप्रै चिप्राले भरिएका आँखा लिएर, को हो त्यो जसलाई तपाईँ काँध हालिरहनु भएको छ, कानुन या नुन, कस्तो लास जस्तै गनाएको शरीर किन कुहिनु भएको यसरी, धुनुहुन्न कहिले भित्री वस्त्र, धुनुहुन्न कहिले भित्री वस्त्र, अहो कस्तो वास्ता आयो, स्वप्न दोष हो कि छाडापना, ए हजुर अर्को पटक भेट्दा यसरी छि भन्न नपरोस् है। धन्यवाद। ती व्यक्तित्वहरूलाई, त्यो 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 सोच राख्ने मान्छेहरूलाई अर्कोचोटि भेट्दा चाहिँ राम्रो सोच, सकारात्मक रूपमा, अरू त जे जे कुरा भए पनि सोचको कुरा ठुलो कुरो, त्यो सोच चाहिँ फर्कियोस्। मिठो कविता सुनाउनु भयो, थ्याङ्क यू प्रज्वलजी। अब मनु दाइले भनिरहनु भएको छ ममिता दिदीलाई यो चाहिँ उहाँको विचारै सुन्न पाइएन भनेर, विचार फेरि पनि सुन्ने नै छौँ। अहिले यो कलासाहित्य.com यसको बारेमा के हो, यो यसको बारेमा हामी प्रवासमा हुने मान्छेहरू पनि सहभागी हुन पाइन्छ, त्यहाँ के यो यसको प्रक्रिया के छ अलिकति छोटो भनिदिनुहोस् न। यो मैले त पढिरहेको छु, मैले त्यसमा अरू मलाई त ज्ञान आइरहेछ, त्यहाँ मिठा रचनाहरू पढ्नु पाइन्छ। यो चाहिँ 2061 सालदेखि सुरु गरिएको वेब पत्रिका हो, तर यसलाई चाहिँ हामीले वार्षिक रूपमा मात्रै, किनकि म त कमाएर खानुपर्ने मान्छे, भ्याउँदैन, त्यस कारणले वार्षिक रूपमा मात्रै पत्रिका जान्छ त्यसमा। तर अङ्ग्रेजी नेपाली दुवै, सायद एक मात्र पत्रिका हो नेपालको अङ्ग्रेजी र नेपाली दुवै भर्सनमा, साहित्यिक पत्रिका, फेरि विशुद्ध साहित्यिक।
त्यो हो, अङ्ग्रेजी नेपाली दुवै भर्सनमा छ। र यो चाहिँ अब पत्रिका 61 सालमा सुरु भयो र यही नामबाट 2063 सालको चैत महिनादेखि चाहिँ संस्था सुरुवात गरेका हौँ। नेपाली कला साहित्य.com अनि प्रतिष्ठान भनेर जोडेर संस्था सुरुवात गरेका हौँ। र यो संस्थाको उद्देश्य भनेको नै हामीले चाहिँ यस्तै अघि हामीले भन्यौँ नि, महत्त्व दिनुपर्छ। महत्त्व दिनुपर्नेलाई महत्त्व दिनका लागि र सम्मान दिनका लागि, जसरी हाम्रा मनुमन्जिलजी हाम्रो नेपाली कला साहित्य.com प्रतिष्ठानबाट ससिद्धि राष्ट्रिय कलाश्री पुरस्कारबाट सम्मानित पनि भइसक्नु भएको छ। यस्ता प्रतिभाहरूलाई चाहिँ अब मनुजीलाई सम्मान गर्दा कसले औँला ठडाउने, लु भन्नुहोस् त, त्यो त सही हुनु पर्यो, कुरो मात्रै हो। त्यसकारणले हामी चाहिँ जतिसुकै व्यक्तिको रूपमा होइन, एउटा प्रतिभालाई सम्मान गर्ने, त्यसपछि त्यहाँबाट अब प्रकाशन गर्ने, त्यसपछि नेट के अरे अनलाइन पनि र हाम्रो उसमा हार्ड कभरमा पनि हामी निकाल्छौँ र विभिन्न पुस्तकहरू निकाल्छौँ। त्यस्तै प्रकारले हाम्रो यो के अरे अहिले अब कलाश्री पत्रिका सकिनै आँटेको छ र जसमा चाहिँ प्रवासबाट भन्ने एउटा ठाउँ पनि छ। गणेशजीसँग हामी पहिले जोडिएका पनि थिएनौँ, एकपल्ट जोडिने कोसिस गरेका थियौँ, तर हामी अलिक बुद्धु छौँ कि, म चाहिँ अलिक बुद्धु छु वास्तवमा। त्यति धेरै म यो भनौँ न, यो डिजिटल मिडिया फ्रेन्डली छैन कि, नठाँटी भन्ने हो भने। र त्यति धेरै म आउँदा पनि आउँदिनँ, सायद मनुमन्जिलजीले बुझ्नुहुन्छ। अलिअलि कहिलेकाहीँ यसो लाइटकोटी किजाती गरिटोपल्छु, तर काम चाहिँ म गर्न चाहन्छु। जसरी अहिले यो लकडाउनको बेला पनि हाम्रो 450 पृष्ठको कलाश्री पत्रिका ठ्याक्कैसँगले सकिएको छ। 436 पृष्ठको भएको छ, सकिएको छ र त्यसमा शान्ति कविता वाचन हुन्छ। यसपटक प्रज्वलजीले पनि वाचन गर्नुहुन्छ र तर तपाईँलाई कसरी भन्ने थाहा छैन उहाँलाई, तर मैले भन्नै बाँकी छ। र हामी कविता विमोचन पनि हुन्छ, वाचन हुन्छ। त्यस्तै प्रकारले प्रतिनिधि कलेक्सनहरू मनुमन्जिलजीलाई पनि थाहा छ, अब त्यो पनि आउँदैछन्, गर्दैछौँ। र विभिन्न तरिकाले सशरीर र सृजनाको रूपमा र सम्मानको रूपमा र महत्त्व दिने सबै दृष्टिकोणले चाहिँ हाम्रो एउटा थलो बनोस्, एउटा निष्पक्ष थलो बनोस्। कुनै पनि चस्माले हेरेर कसैलाई त्यही रङको देख्न नपरोस्, जस्तो रङ लगा त्यस्तै देख्न नपरोस् भनेर खुला यो बादल झरी बर्सिसकेको खुला आँखाले हेरेर, देखेर, बुझेर त्यसलाई हामीले मनन गर्ने एउटा संस्थाको रूपमा विकसित गरिरहेका छौँ। अरू त भन्न पर्दैन होला नि अब, होइन? बाँकी यति भएपछि प्रवासमा अघि ठाउँ पनि सुन्नुभयो नि, मैले सुन्नुभयो नि, हरेक वाक्यमा कविता कसरी आउँछ? मैले एकदमै भनेको मेरो चाहिँ त्यो त एउटा ठाउँमा मैले पाइदिरहेको छु। अर्को कुरो चाहिँ आफ्नो आफ्नो स्वार्थ हुँदो रहेछ जहीँ पनि। मैले पनि प्रवासका स्वार्थ गर्छु। तर अघि उहाँले भनिदिनु भयो प्रवासको नि त्यहाँ कुनु छ भनेर, त्यो कुनुमा प्रवास अझ ठुलो कुनु गर्दै एउटा कुनु मात्रै होइन, यसको लागि आभार व्यक्त गर्छु। र अब भने ममिला दिदीको कविता गणेशजीले मलाई एउटा सहयोग गरिदिनु भयो भने अस्ट्रेलियाभरिको स्रष्टाहरूको चाहिँ प्रवासबाटको कुनको लागि चाहिँ तपाईँले रचना पठाइदिनु भयो भने म साह्रै खुसी हुनेछु। अब अर्को पटक तपाईँलाई सहयोग गर्नमा अस्ट्रेलिया मात्रै होइन, पऱ्यो भने म अन्य देशहरूका पनि म गर्न सक्छु। त्यसको लागि म छुट्टै तपाईँसँग ठिक छ। त्यसो भए म यति नै गर्छु र अब कविता सुन्छु। हुन्छ, म एउटा कविता सुनाउँछु। अब महिला हुनुको अर्थमा तपाईँले अघि भनिहाल्नुभयो, मलाई महिलाकै प्रश्न सोधिहाल्नुभयो, होइन? त्यस कारणले मैले अब आरक्षण ठान्नुहोस् केही छैन, तर म अहिले चाहिँ एउटा कविता सुनाउन गइरहेको छु, नगरवधुको वक्तव्य। र यो कविता चाहिँ यो के अरे यथार्थ घटना हो। एउटा सोल्टाले सोल्टिनीलाई प्रेम जालमा फसाएर हनीमुन मनाउन भन्न दिल्ली लग्यो र दिल्ली लगेर बेच्यो। सोल्टाले नै साँच्चै घटना घटेका छन्, धेरै नै घटेका छन्। साँच्चैकै घटना मैले पत्रिकामा आएको घटनालाई त्यो दिमागमा राखी छोडेको थिएँ र लेखिएको हो पछि। अनि त्यो चाहिँ तर उनी चाहिँ पछि फर्किन्, तर उनी चाहिँ ब्याचलर पढ्दै थिइन्, पिके कलेजमा ब्याचलर पढ्थिन् नानी। भनेपछि त्यस्ता पढेकोलाई पनि कसरी धेरै झुक्क्याउँदो रहेछन् मान्छेले भन्न एउटा। तर उनी त्यहाँबाट फुत्किन चाहिँ उनी सफल भइन् र उनैको भर्सनमा लेखिएको कविता नगरवधुको वक्तव्य म सुनाउन चाहन्छु। कविताको शीर्षक एकादेशको कथामा वर्णित राजकुमार जस्तो, एकादेशको कथामा वर्णित राजकुमार जस्तो मेरा सोल्टी राजै आज बेसरी हुरी चल्दा उहिले हुरिएर तिम्रो अगालोमा बेसरी बाँधिएको सम्झै।
आज विस्मय आकाश गर्जिँदा उहिले तिम्रो छातीमा शिर लुकाएर गर्जनको सट्टा तिम्रो धड्कन सुनेको सम्झे। आखिर यात्रा त हाम्रो प्रेमकै जस्तो लागेको थियो, तर प्रेमको बहानामा कस्तो विचित्र पर्खाल अग्ल्यायौ तिमीले। तिमीसँगै मेरा सारा सपनाहरू पर्खाल बाहिर परेका छन्। बुझ्यौ, एक दिन यो बडेमाको पर्खाल भत्काएर मबाट बिछोडिएका मेरा सारा सपनाहरू जरुर आफ्नै अँगालोमा फर्काउने छु। त्यतिन्जेलसम्म सानो बिरुवा जतनले हुर्काए जस्तै कलमको पर्खाल अग्ल्याएर भए पनि मेरा एकमुष्ट सपनाहरू पर्खाल भित्र सम्हालेर राख्न भने कवि बासु शशीलाई भन्दिनु। कविलाई जस्तै मलाई पनि पर्खाल रत्तिभर मन पर्दैन। कवि बासु शशीलाई जस्तै, किनकि कविले के भनेका छन् भने पर्खाल अग्ल्याएपछि धेरै कुरा बाहिर पर्छ भन्ने कविको कविता छ। त्यसैलाई आधार मानेर र कवि एकमुष्ट सपनाहरू पर्खालभित्र सम्हालेर राख्न भने कवि बासु शशीलाई भन्दिनु। कविलाई जस्तै मलाई पनि पर्खाल रत्तिभर मन पर्दैन, तर कहिलेकाहीँ पर्खालको जवाब पर्खाल अग्ल्याएर नै दिनु पर्दो रहेछ। सबैलाई खुलेर भन्दिनु। सोल्टी रात, तिमीले दिएको रात गुलाफकै कसम, कुनै दिन तिमीले मलाई विश्वासको सिन्दुर भरेर यो पर्खाल भित्र आफ्नी वधु बनाई भित्र्याएका थियौ। तर मेरो निधारमा नगर वधुको धप्पा लगाइदिएर तिमी कहाँ कहाँ उडिरह्यौ। मलाई बेचेर गए पनि मसँगै तिमीले बेच्न नसकेको मेरै प्रेमको कसम। म पर्खाल भित्र नरकमा यहाँ कुजिरहेँ, तिमी गाउँमा मेरै घरको आँगन भएर स्वर्गतिरै बेग मारे जस्तै निर्लज्ज घुमिरह्यौ। आजै यतिखेर आफ्नो कोटको टाँकमा अल्झिएको कपालका लामा रेसाहरूको फरफर तालमा तिमी महिला मन्त्रीको शपथ लिँदैछौ रे। तिमीलाई थाहा छ कि छैन, तिम्रो शपथमा झण्डा फरफराए जस्तै फरफराइरहेको त्यो कपाल त हाम्रो सुहाग रातमा सिरानीमा झरेको प्रेमको चिनो भनी मैले नै तिम्रो कोटको टाँकमा सिउरिदिएको थिएँ नि। के गर्नु, सबैभन्दा ठूलो घात त आफूलाई नै गर्दा रहेछन्। आखिर डिएनए परिणाम किन उल्टो भइदियो? सूर्यले कुन्तीलाई सोध्याछ भन्दिनु। सूर्यलाई कुन्तीले सोध्याछ भन्दिनु। सानोमा आमाको नजर लाग्ला भनी कालो टीका लगाइदिनुहुन्थ्यो। सानोमा नजर लाग्ला भनी आमाले कालो टीका लगाइदिनुहुन्थ्यो। विश्व त्यो फुच्चे कालो टीको तिम्रो जाली नजरको बडेमाको धब्बाले यसै छोपिदियो। आज म तिमीबाट लाञ्छित नगर वधु आफ्नै यौवनको सागरमाथि सम्पूर्ण मरुभूमि फैलिएकी छु र यो पर्खाल भित्र आफ्नै जीवनको भुता कालो छाया बनेर आफैलाई तर्साइरहेकी छु। राजै, एक दिन मेरो जीवनको त्यही भुतहा कालो छाया तिमीलाई तर्साउन जरुर आउनेछ र तिम्रो गर्विलो कुर्सीमा सानले बस्नेछ। त्यतिखेर तिम्रो पापी आँखाले सत्य मलाई चाहिँ देख्ने छैनौ नि। फेरि सट्टामा मान्छे बसेर भर्खरै उठे जस्तो हल्लिरहेको आराम कुर्सी मात्र देख्नेछौ। त्यतिखेर तिमी डराएर भाग्दा द्वारमा सुरक्षार्थ तैनात तिम्रा द्वारपालहरू मेरै आदेशले तिमीलाई हत्कडी लाउन कुदिरहेका हुनेछन्। देख्ने बुझ्ने जो हुनेछन् सबैले यो सबको खुसीको कुरा सर्वप्रथम गाउँमा सबसे दुखी मेरी आमालाई भन्दिनु। हो अचेल, उज्यालोले मसँग पटक्कै आँखा जुदाउँदैन। हो अचेल, उज्यालोले मसँग पटक्कै आँखा जुदाउँदैन। मेरा आफन्तहरू पनि अचेल मसँग बोल्ने मनै गर्दैनन्। सायद उज्यालोले मलाई अति कुरूप देख्दो हो। सायद उज्यालोले मलाई अति कुरूप देख्दो हो। सायद आफन्तले पनि मलाई आफ्नो इज्जतको उचाइसँग नमिल्ने पुड्को देख्दो हो। आमा यतिखेर मेरो उचाइ स्वीकार गर्न नचाहने पुरुष बिनाको प्रकृतिमा, गर्जनकारी हुरी बादल र नदीको सारथीमा आफैमा छिन्न भिन्न भएर, आफैमा धुजा फाटिएर या आफैमा उर्लिएर पोखिएर मेरो भाग्यमा लागेको कालो धब्बा मेटाउने छु र आफ्नै कर्मको गाढा रङ्गले मेरो अर्को भाग्य रेखा कोर्नेछु। कुनै बेला मेरा कलिला हात पूजा गर्ने गरेको देवी बस्ने थानीमा अब त्यो कालो तिलक मात्र होइन, तिलकसँगै धारिलो हतियार पनि कसै गरी सम्हालेर राखिदिनु। प्रिय,
आखिर प्रेम र अहम एउटै सिरानीमा कहिल्यै चैनले निदाउन सक्दैन। जीवनको सहयात्री रहेका सबैलाई खुलेर भनिदिनु। धन्यवाद। यस्तो घटना धेरै घटेका छन् र आइन्दा दिनहरूमा यस्तो नहोस् भन्ने कामना गरौँ। र फर्केर आएका ती चेलीहरूले तपाईँले भने जस्तै, कविताले भने जस्तै त्यो जुन आक्रोश छ, जुन पीडा छ, त्यसलाई त्यसको प्रति के अरे आरक्षण होइन, यहाँ अर्को कर्म मैले आरक्षण त सिद्धिसक्यो। मैले त यो त्यो पीडा नहोस् र पक्कै पनि हाम्रा ती चेलीहरू, सबै चेलीहरूले ससम्मान जीवन जिउन पाउन्, ती दुःखहरू भोग्न नपरोस्, त्यही कामना गरौँ। निकै सशक्त कविता थियो यो ममिलाजीको। यो कविता पढेपछि धेरै हामीलाई यहाँ कमेन्ट गर्नुभएको छ, धेरै श्रोताहरूले मिठो कविता भन्नुभएको छ। बेलुकाजीले, यसै गरी मनोजले आहा कस्तो मिठो भन्नुभएको छ। हरि लामाले अमेरिकाबाट पनि यस्तो नदोरियोस् भन्नुभएको छ। यस्तै सुकराज दियालीले अमेरिकाबाट, निलम लामा, यसै गरी हामीलाई गुणराज लुइटेल, उहाँ यो इन्जा अन्तर्राष्ट्रिय पत्रकारहरूको महासङ्घ छ, त्यसको अध्यक्ष हुनुहुन्छ, अमेरिकामा बस्नुहुन्छ। उहाँले पनि त्यो मान्छेलाई झुन्ड्याउनु पर्छ भन्नुभएको छ। लगायतका धेरै हामीलाई कविता लामा, डाक्टर कविता लामा सिक्किमबाट हामीलाई हेरिरहनु भएको छ। कविता दिदीलाई नमस्ते। यसै गरी हामीलाई अनिल कोइराला, राधिका कल्पित, निलम लामा लगायत मिलन भान्तवा, धेरै कविहरूले, धेरै श्रोताहरूले, धीरेन्द्र स्पन्दन, त्यस्तै अघि मैले यहाँ देखेको थिएँ हाम्रो बेलायतबाट हुनुहुन्छ, मैले कता पनि भेटेँ भने भन्नेछु, ब्रायन हितान, उहाँ पर्यावरणीय कवि पनि हुनुहुन्छ। उहाँ निकै पर्यावरण सम्बन्धी सशक्त कविता लेख्नुहुन्छ। उहाँले पनि हामीलाई हेरिरहनु भएछ, लेखिरहनु भएछ। यस्तै राजेश तुफान कार्कीले डेनमार्कबाट हामीलाई हेरिरहनु भएको छ। धेरै हुनुहुन्छ। ब्रायनजी भन्नुहुन्छ 4 करोड जनता नै कवि बनुन् भनेर अघि हाम्रो प्रज्वलजीले भन्नुहुन्छ, त्यही पक्कै पनि। अब एउटा अघिको क्वेसन, अब हामीसँग निकै, हामी अन्तमतिरै छौँ, तर एउटा क्वेसन गर्न मन लागेको। अघि मनोज दाइलाई मैले धेरै क्वेसन गरेँ। यो पेन्डेमिक पछाडि चाहिँ अलिकति दिदीलाई नि, मलाई लाग्छ दिदीलाई निकै गर्मी छ, यो पेन्डेमिक पछाडिको अबको लेखनमा केही चेन्ज हुन्छ जस्तो लाग्छ दिदी? कस्तो बन्ला अबको लेखन? यो पीडा, कहिलेकाहीँ ठुल्ठुला युद्धहरू पछाडि, ठुल्ठुला घटनाहरू लेखन फरक। ममिला दिदीलाई यस्तो होला मेरो विचारमा, कस्तो भनेदेखि अब आर्थिक रूपमा त तहस नहस हुँदैछ, त्यो सबैलाई थाहा छँदैछ। र आर्थिक रूपमा तहस नहस हुनुको सँगसँगै अघि मैले एकचोटि एउटा साङ्केतिक रूपमा भनेकी पनि थिएँ, यो प्रकृतिसँग अब पर्यावरणको कुरा जुन गरिराख्नु भएको थियो, सायद मान्छेले अब पछिको यदि साम्य भइदियो भने जीवनको अर्थ बढी महत्त्व बुझ्नेछ। किनकि जब अँध्यारो हुन्छ नि, त्यसपछि उज्यालोको अर्थ थाहा हुन्छ। जब नारकीय यातना भोग्छ मान्छेले, तब स्वर्गको र जिन्दगीको मूल्य पनि थाहा हुन्छ। त्यसकारण यसपछिको अबको लेखन भनेको चाहिँ अझ बढी जीवन चाहिँ खुलेर आउँछन् होला, तर त्यसमा चाहिँ आर्थिक रूपमा क्षत हुनु र त्यस्तो प्रकारले कति मान्छेले आफन्तहरू गुमाउनु। अब त्यो अस्ति मैले एउटा लेखेकी भित्री पनि थिएँ, टेलिभिजनमा देखाइएको थियो, पैसा पुरा सडकभरि छरिएका थिए। के अर्थ थियो ती भौतिक कुराहरू? जब मृत्यु अगाडि आउँछ मान्छेले जिन्दगीलाई तब बुझ्छ के वास्तवमा। त्यसकारण त्यसपछिको लेखन अझ बढी सशक्त भएर, लेखनको सन्दर्भ चाहिँ अझ बढी सशक्त भएर आउला भन्ने मलाई चाहिँ लाग्छ। यो पक्कै पनि लेखन, जिन्दगीको अर्थ अब महत्त्वपूर्ण के रहेछ, जिन्दगी, यसको महत्त्व बुझिन्छ कि? अघि जिन्दगी के रहेछ भन्ने कुरा त अब बायोलोजिकल व्याख्या गर्ने हो भने त जन्म र मृत्यु बीचको दूरी नै जिन्दगी हो होइन, त्योभन्दा अरू केही भन्नै पर्दैन होइन। तर अब त्यसको सत्तामूलक व्याख्या गर्ने हो भने जति हामी कर्म गर्छौँ, हामी कर्मको सत्यले जति जित्छौँ त्यही नै वास्तविक जिन्दगी हो। कर्मको सत्ताले यदि जित्न सक्यौँ भने वास्तविक जिन्दगी चाहिँ मान्छेको लागि चाहिँ त्यही नै हो। ममिलाजीको अघि मनोजले भनेको अब प्रमाणित भइहाल्यो। मैले दिदी चाहिँ यसरी फेसबुकमा अलिअलि कहिलेकाहीँ कुरा हुन चाहिँ सुरु भएको थियो, अलिक अगाडि कुरा भएको थिएन। पक्कै पनि त्यो कर्मको सत्ताले जित्यो भने जिन्दगी सफल हुन्छ। मिठो अघि प्रज्वलजीले भने जस्तै अब सबै कविहरू भइदिए, कवि छन् र त हामी बिग्रेका छौँ न? कवि मन भएर नै हामी चाहिँ लेखिरहेको, के गल्ती गर्यौँ त होइन? पक्कै पनि। अब मनुदाईको के सुन्छौँ? अब लगभग अन्तिमतिर छौँ हामी।
मैले चाहिँ अलिक लामो कविता झिकेको थिएँ कि अब छोट्याएँ, किनभने म त छोटो कविता सुनाउँछु, किनभने यो हामी अलिक लामो समय बसिसक्यौँ अघि, कार्यक्रमलाई छोट्याउनु नै ठिक हुन्छ होला गणेशजी। कस्तो हुन्छ भने एकदम राम्रो कार्यक्रम पनि लामो भयो भने चाहिँ फेरि नराम्रो हुन थाल्छ कि, त्यसो भए हुनाले म एउटा हजुर अप्टिमम पोइन्टमा पुग्छ त्यसपछि तल झरिहाल्छ। हो त्यस्तो मार्जिनल युटिलिटी थ्योरी लगाउनु। मैले एउटा गीत सुनाएँ, एउटा कविता सुनाएँ, अब चाहिँ गीती कविता सुनाउँछु। अब चाहिँ गीती कविता सुनाउँछु। यो अगाडि एकजना भाइले पोस्ट पनि गर्नुभएको थियो, यो छोटो छ, एक बटुवाको गीत भन्ने छ, एक बटुवाको गीत। मैले अलि लामो कविता ठिक पारेको थिएँ कि अब मैले अहिले अब अर्को पटक फेरि कुनै समयमा मौका मिल्यो त्यो वाचन गरौँला। एक बटुवाको गीत। कैयन पहाडपछि सधैँ एउटा थप देउराली टेक्ने मन हुन्छ। कैयन पहाडपछि सधैँ एउटा थप देउराली टेक्ने मन हुन्छ, तिम्रो उपत्यका देख्न सक्छु कि भनेर। हिँड सकिन्छ, सहर छिचोलेर निक्लन्छु, भिड सकिन्छ, सहर छिचोलेर निक्लन्छु र अन्तिम अध्यारासम्म पुग्छु, एकान्तमा तिमी छौ कि भनेर। सुदूर प्रदेश पुग्दा घर घर टहल्दै म गाउँको पल्लो किनारासम्म पुग्छु, कुनै आँगन मेरो दिलको आकारको छ कि भनेर। र कतै बास बस्दा पल्टाइरहन्छु अनेक पुस्तकका पन्नाहरू। कतै बास बस्दा पल्टाइरहन्छु अनेक पुस्तकका पन्नाहरू, कुनै न कुनै गीतको अन्तिम हरफ भएर तिमी पर्खिरहेकी हौली भनेर। थ्याङ्क यू सो मच। कति दामी गीत। पक्कै पनि ती प्रेमिल मनहरू कतै न कतै कुरिरहेका हुन्छन्। यो त दाइका कविता उहिले लेख्या हो है, उहिले लेख्या हो। प्रेममा परेको बेला होला दाइ। प्रज्वल भाइको बेलामा लेख्या भन्नु न, सोचे प्रज्वल भाइहरूको बेलामा लेख्या। प्रज्वल जीको बेलाको कविता, त्यो कविता अहिले पनि बाँचिरहेको छ भने पनि मन पनि त्यही छ। कवि मन त त्यही त हो नि। त्यो बेलामा लेखेको हजुर मिठो। अब हुन त हामी यो 1 घण्टाको कार्यक्रम थोरै लम्बियो पनि त्यति अघिको त्यो क्लाइमेक्सबाट झरिसकेको छैन। अझै क्लाइमेक्स एकछिन अहिले चाहिँ क्लाइमेक्समै छ। अब झर्ला कि भनेर नि ठ्याक्कै त्यो माथि नै फ्ल्याट छ, त्यो एकछिन अड्किएको छ। मिठो कविताहरू, कविता भन्दा पनि कुराकानी आज मिठो लाग्यो। मैले त्यही अपेक्षा पनि गरेको थिएँ। र हामी प्रवासमा पनि कविताहरू लेख्छौँ। हामी प्रवासमा पनि अन्य अघि मैले भनिहालेँ हाम्रो हितानजीहरू युरोपबाट, अघि दाइले पनि भन्नुभएको थियो बेलायतका विजय हितान। त्यसै गरी हामीले यो 2019मा यो अनेशासको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको 6औं विश्व सम्मेलन पनि बेलायतमा गरेका थियौँ। त्यतिखेर हितानजी लगायतका धेरै साथीहरूसँग भेट भएको थियो। त्यहाँ माहौल छ। त्यस्तै अमेरिका पुग्दाखेरि पनि त्यस्तै छ। अमेरिकाका त प्रत्येक सहरमा नेपाली बस्ती छ र त्यहाँ पनि कविताहरू लेख्छन्। त्यस पछाडि अहिले त यो ब्रिटेनमा पनि स्कटल्यान्डमा पनि हाम्रो मुकुल दाहालजीहरूले भव्य गरिराख्नु भएको छ, नवीन छेत्रीहरूले। हजुर त्यस्तै हामी अहिले त यो साउथ अमेरिकातिर अलिक कम थियो, त्यता पनि अहिले कविहरू हुनुहुन्छ नेपालीहरू, त्यहाँ गएर बस्नु थाल्नु भएको छ। अफ्रिकामा त हाम्रो हिक्मत थापाजीहरू हुनुहुन्छ, त्यहाँ त सशक्त कविताहरू छन्। त्यस्तै अस्ट्रेलिया, यो पपुवा न्युगिनीतिर पनि देखिन्छ, उता जापानसम्म पनि, रसापमा पनि नेपाली जहाँ पुगेको छ आफ्नो कल्चर लिएर गएको छ। र आज यिनै कुराहरू पनि सुन्न मन थियो तपाईँहरूबाट यो कविताका बारेमा। हाम्रो त मेन आधार त कविताहरू लेख्ने, हाम्रो सिक्ने ठाउँ त नेपाल नै हो। हामी जहाँ पुगे पनि यो आज समयका लागि मनुमन्जिल राई, भूमिला जोशी दिदी लगायत प्रज्वलजी, तपाईँको पनि आज यो छोटो समयमा तपाईँले पनि आफ्नो यो समय उपस्थित गराइदिनु भयो। यो मिठो कुराकानी, मिठा कविता र यो समयका लागि म गीतहरू पनि मिठो गीतहरू पनि गीती कविताहरू। यो तपाईँहरू यो पेन्डेमिकको समयमा जहाँ जसरी हुन्छ सुरक्षित रहनु होला। र हामीलाई अहिले हेरिरहनु भएको छ निरज लामा हुनुहुन्छ, त्यसै गरी
मुक्ति गौतम क्यानाडाबाट उहाँले हेर्दै हुनुहुन्छ। अग्नि शर्मा उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँले नै हामीलाई हेरिरहनु भएको छ। नम्रता गुरागाई मैले लास्ट एपिसोडमा उहाँलाई ल्याएको थिएँ, उहाँ नर्थ क्यारोलाइनाबाट हुनुहुन्छ अमेरिकामा। यसै गरी अनुप शर्मा भारतको असमबाट हामीलाई हेरिरहनु भएको छ। मैले सबैको नाम लिन सकिनँ। नीलकण्ठ नम्रताजीलाई म चिन्छु पर्सनली। उहाँलाई यहाँ हाम्रो कविहरूले सम्झिनु भएको छ। उहाँ पनि यो अलिकति अप्रासङ्गिक तर इटरी छेउछाउकै हुनुहुन्छ उहाँ पनि, नम्रताजी। एकदमै साथै मिठो कुराकानी सहित मिठा कविताहरू पनि सुनियो। र यो प्लेटफर्म मैले inepliz.com वासिङटन डिसी र नेपालन्युज.com सिडनीबाट मलाई उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद गर्दै तपाईँहरूको यो समय र मिठा कविताहरू र सबैलाई यो समयका लागि पनि म हार्दिक आभार व्यक्त गर्दछु। सुरक्षित रहनुहोला। म सबैबाट म गणेश घिमिरे बिदा लिन्छु। हस्त नमस्कार। सबैलाई धन्यवाद। दर्शकलाई